बीबीएस सेकेन्ड इयरमा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा फेरि पनि स्वागत छ। यदि तपाईहरू एक्जाम नजिकै आइसक्यो र केही पढ्नु भएको छैन भने थ्योरी रिलेटेड सम्पूर्ण क्वेशनहरू सम्पूर्ण च्याप्टरको समावेश गरेर हामीले यो भिडियो ल्याइसकेका छौं। तपाईहरूले सकेसम्म समय छ भनेर नोट हेर्नु होला, छैन भने पढ्नका लागि भए पनि स्क्रिनशट राख्नु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा रहेको छ युनिट 1। युनिट 1 मा रहेको छ स्कोप अफ माइक्रो इकोनोमिक्स। 1 नम्बरमा रहेको छ थ्योरी अफ नेशनल इन्कम। नेशनल इन्कमको थ्योरी के हो त? Macroeconomics study the concept of national income, its different elements, methods of measurement and social accounting refers to the systemic record and presentation of national income data भनेर भनेको रहेछ। Macroeconomics also studies problems relating to employment and unemployment. It studies different level of employment such as effective demand, aggregate supply, aggregate consumption, etc. भनेर भनेको छ र सँगसँगै यो स्क्रिनशटहरु पनि लिनु होला। अर्को रहेको छ थ्योरी अफ मनी। 3 मा कतिखेर चाहिँ डिफाइन सोधिन सक्छ। यिनीहरु 2 मार्क्समा चाहिँ change in demand for and supply of money have considerable effect on the level of employment भनेर भनेको छ। थ्योरी अफ मनी चाहिँ के रहेछ भन्दाखेरि change in demand for and supply of money have a considerable effect on the level of employment भनेको चाहिँ थ्योरी अफ मनीले भनेको छ। यस्तै थ्योरी अफ जेनरल प्राइस लेभल। अब सामान्य प्राइसको लेभल, प्राइस मूल्यको तहको थ्योरी सिद्धान्त के हो त भनेको छ डिटर्मिनेसन अफ चेन्ज इन जेनरल प्राइस लेभल आर अल्सो स्टडीज अन्डर। यो म्याक्रो इकोनोमिक्स भित्र चाहिँ के पनि अध्ययन गरिन्छ भन्दाखेरि चेन्ज इन जेनरल प्राइस लेभल आर अल्सो स्टडीज भनेर भनेको छ, जहाँ चाहिँ प्राइसको लेभल चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा पनि यो म्याक्रो इकोनोमिक्स अन्तर्गत पढिन्छ भन्ने कुरा चाहिँ थ्योरी अफ जेनरल प्राइस लेभलले भन्न खोजेको छ। 5 नम्बरमा छ थ्योरी अफ इकोनोमिक ग्रोथ। स्टडी अफ प्रब्लम्स रिलेटिङ टु इकोनोमिक ग्रोथ और increases in role per capita income from a part of macroeconomics. It studies the economic growth of both developed and undeveloped economics. Theory of economic growth ले चाहिँ के कुराको अध्ययन गर्छ भने जस्तै प्रब्लम्स रिलेटिङ टु इकोनोमिक ग्रोथ, के कुराहरूले चाहिँ इकोनोमिक ग्रोथको चाहिँ प्रब्लम ल्याइरहेको छ, के कुराहरूले चाहिँ पर क्यापिटा इन्कममा चाहिँ प्रब्लम ल्याइरहेको छ एउटा भन्ने कुरा चाहिँ एउटा पार्ट अफ म्याक्रो इकोनोमिक्समा चाहिँ स्टडी हुन्छ भनेर भनेको छ। अर्को कुरा इट स्टडीज इकोनोमिक ग्रोथ अफ बोथ डेभलप एन्ड अन्डर डेभलप इकोनोमिक्स। यसले चाहिँ विकसित र अल्प विकसित अर्थशास्त्रको पनि अध्ययन गर्ने गर्दछ भनेर भनेको छ। अर्को रहेको छ थ्योरी अफ इन्टरनेशनल ट्रेड हो। अब अन्तर्राष्ट्रिय बजारको सिद्धान्त पनि, अन्तर्राष्ट्रिय बजारको सिद्धान्त भनेको के हो भने Macroeconomics also studies trade among different countries, theories of international trade. Macroeconomics ले के कुरा पनि अध्ययन गर्छ भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय डिफरेन्ट कन्ट्रीहरूको चाहिँ व्यापारको बारेमा चाहिँ अध्ययन गर्छ भनेर भनेको छ। अब रहेको छ म्याक्रो इकोनोमिक्स कन्सेप्ट स्टक एन्ड फ्लो भेरिएबल्स। अब 1 नम्बरमा छ स्टक भेरिएबल्स। के हो त स्टक भेरिएबल्स? द म्याक्रो इकोनोमिक्स भेरिएबल्स व्हिच आर मेजर्ड एट अ पोइन्ट अफ टाइम एन्ड कॉल्ड स्टक भेरिएबल्स भन्यो। द म्याक्रो इकोनोमिक्स भेरिएबल व्हिच आर मेजर्ड एट अ पोइन्ट अफ टाइम भन्यो। एउटा मेजर्ड कुनै पनि भेरिएबलको मेजर्ड गर्न सकिन्छ जहाँ एउटा पोइन्ट र एउटा सर्टेन टाइममा भने त्यो नै स्टक भेरिएबल हो भन्न खोजेको छ। इन अदर वर्डसम्म पनि छ, यो कुरा पढ्नु होला। फ्लो भेरिएबल भन्दाखेरि के हो त भन्दाखेरि द म्याक्रो इकोनोमिक भेरिएबल व्हिच आर मेजर्ड और इम्प्रेस्ड पर युनिट अफ टाइम आर कॉल्ड फ्लो भेरिएबल। के रहेछ भन्दाखेरि मेजर्ड और इम्प्रेस्ड पर युनिट टाइम भन्यो। मेजर्ड पनि गर्न सकिने, इम्प्रेस्ड गर्न सकिने, पर युनिट टाइम एउटा पर युनिट निश्चित युनिट र निश्चित टाइम सहित छ भने त्यसलाई चाहिँ फ्लो भेरिएबल भनेर भनिन्छ भन्न खोजेको छ। अर्को रहेको छ इक्विलिब्रम एन्ड डिसइक्विलिब्रम। अब इक्विलिब्रम भनेको के हो? इन म्याक्रो इकोनोमिक इक्विलिब्रम रिफर्स टु द सिचुएसन इन विच एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाई आर इक्वल हो, जहाँ डिमान्ड र चाहिँ सप्लाई चाहिँ इक्वल अवस्था छ, बराबर छ। जति चाहिँ माग आयो त्यति नै पूर्ति भइरहेको छ, आपूर्ति भइरहेको छ भने त्यो चाहिँ
एउटा इक्विलिब्रियम हो भन्न खोजेको छ। अर्को छ डिसइक्विलिब्रियम। अब डिसइक्विलिब्रियम भनेको के हो त? डिसइक्विलिब्रियम रिफर्स टु द सिचुएसन इन विच एग्रिगेट डिमान्ड्स एन्ड सप्लाई आर नट इक्वल। हो, डिसइक्विलिब्रियम भनेको त्यही भयो जहाँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई चाहिँ इक्वल छैन, बराबर छैन, माग र आपूर्तिमा थपघट भइरहेको छ भने त्यो नै डिसइक्विलिब्रियम हो भन्न खोजेको छ। अरू पनि छ, तपाईहरु स्क्रिनशट लिनु होला। Why macroeconomics is called a lumping method भनेर macroeconomicsलाई चाहिँ किन lumping method भनेर भनेको हो भन्दाखेरि macroeconomics is called a lumping method because it splits up the economy into big lumps for the purpose of study भनेर यसले चाहिँ के गर्दछ भन्दाखेरि splits up the economy into big lumps for the purpose of स्टडी को काम चाहिँ गर्ने गर्दछ भनेर भनेको छ। यो सँगै थप क्वेशनहरु पनि छन्, यो स्क्रिनशट राख्नु होला किनभने यही सबै डिस्क्राइब गर्यो भने भिडियो लामो हुन सक्छ। यस्तै च्याप्टर 2 मा भनेको छ नेशनल इन्कम एकाउन्टिङ भने। नेशनल इन्कम के हो त? नेशनल इन्कम, नेशनल इन्कम इज डिफाइन्ड एज द टोटल सम अफ फ्याक्टर्स अफ प्रोडक्सन इन द फर्म अफ wages and salaries, rent, interest and profit plus net factor income from a ब्रान्ड भने। एउटा ब्रान्डको चाहिँ के हो त भन्दाखेरि टोटल सम हो, टोटल योगफल हो, जस्तै अल फ्याक्टर्स अफ प्रोडक्सन इन द फर्म अफ जस्तै वेजेस, स्यालेरिज, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट अनि नेट फ्याक्टर चाहिँ कति के भयो भन्ने कुरा सबैको समग्रको सम अफ चाहिँ के हो भन्दाखेरि नेशनल इन्कम हो। फर्मुला नेशनल इन्कम एन इक्वल टु वेजेस एन्ड स्यालेरिज प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस रेन्ट प्लस नेट फ्याक्टर फ्रम एब्रोड। नेट फ्याक्टर फ्रम एब्रोड भनेको जस्तै विदेशहरुबाट आउने जुन रेमिट्यान्स लगायतको त्यो छ, त्यो चाहिँ नेट फ्याक्टर फ्रम एब्रोड भन्न खोजेको हो। सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर। अब 1 नम्बरमा छ टु सेक्टर इकोनोमी। अब 2 क्षेत्रीय अर्थशास्त्र भन्यो। The two-sector economy consists of only household and business sector. This is the most simplified economic model in which product and money flow generated by government and the foreign sector are ignored. This is obviously an unrealistic model. In other words, such kind of economy is not found in the real world. This is also known as two sector closed economy. Two sector closed economy भनेको कस्तो इकोनोमी रहेछ भन्दाखेरि जहाँ चाहिँ के only household and business sector, and this is the most simplified economy model in which product and money flow generated by government and foreign sector are ignored भनेर भनेको छ। यस्तै जसको एजम्पसन, यसका मान्यताहरू चाहिँ यसका चाहिँ के रहेका छन् त? देयर आर ओन्ली 2 सेक्टर्स इन द इकोनोमी, हाउस होल्ड एन्ड बिजनेस सेक्टर। यसमा चाहिँ 2 वटा फ्याक्टर मात्रै हुने भए, जस्तै एउटा हाउस होल्ड हुने भयो भने अर्को चाहिँ बिजनेस सेक्टर। अर्को रहेको छ अल इन्कम इज स्पेन्ड अन कन्जम्पसन, देयर इज नो सेभिङ इन द इकोनोमी। यसमा चाहिँ यसका चाहिँ इकोनोमीमा चाहिँ अर्थतन्त्रमा चाहिँ कुनै पनि सेभिङ बचत भन्ने चाहिँ हुँदैन भनेर भनेको छ। स्क्रिनशट गर्नु होला। अरू पनि एजम्पसनहरु दिएको छ। यही कुरालाई जो यो एजम्पसनहरु छ, यो सबै एजम्पसनहरुलाई चाहिँ यो फिगरमा देखाएको, जस्तै मोनोफ्लो। यसमा मनी फ्लो चाहिँ कसरी हुन्छ त? जस्तै 2 वटा सेक्टर भए, एउटा हाउस होल्ड सेक्टर र अर्को चाहिँ बिजनेस सेक्टर भयो। अब यसमा चाहिँ जस्तै पेमेन्ट फर गुड्स एन्ड सर्भिसेस चाहिँ यो फ्लो 2टामा मात्रै फ्लो हुने भयो। जस्तै अब बिजनेस हाउस होल्डबाट बिजनेस, बिजनेसबाट हाउस होल्ड। अब फ्याक्टर्स अफ इन्कम वेजेस, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट चाहिँ बिजनेसबाट यो चाहिँ हाउस होल्डलाई मात्रै जाने भयो। जस्तै बिजनेस गरेको छ भने जस्तै वेजेस तिर्नु पर्यो, त्यसको रेन्ट तिर्नु पर्यो, त्यसको प्रॉफिट चाहिँ हाउस होल्ड सेक्टरलाई जान्छ। फेरि हाउस होल्ड सेक्टरबाट फ्याक्टर्स अफ प्रोडक्सन, ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन चाहिँ बिजनेस सेक्टरलाई। यो चाहिँ फ्याक्टर मार्केट भयो, यो चाहिँ कमोडिटी मार्केट। अब फ्लो अफ गुड्स एन्ड सर्भिस, यो चाहिँ 2टै क्षेत्रमा चाहिँ वार पार भइरहन्छ भन्न खोजेको छ। यो कुराहरू एजम्पसनमा पनि लेखिएको छ, स्क्रिनशट राख्नु होला।
भिडियो लामो हुन सक्छ। अब यो फिगरकै बारेमा यहाँ डिस्क्राइब गरिएको छ। द गिवन फिगर शोज सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन द टु सेक्टर इकोनोमी। द अपर हाफ अफ द फिगर रिप्रेजेन्ट अ फ्याक्टर मार्केट एन्ड लोयर हाफ अफ द फिगर रिप्रेजेन्ट अ कमोडिटी मार्केट। यो चाहिँ कमोडिटी मार्केट हो। यो जुन तलको सेक्टरहरू छ यो चाहिँ कमोडिटी मार्केट हो भने यो चाहिँ माथिको चाहिँ फ्याक्टर मार्केट हो भनेर भन्न खोजेको छ। यो चाहिँ आफै अब स्टडी गर्नु होला। यहाँ सर्टकटमा राम्रो नोट्सहरू बनाइदिएको छ। यस्तै अर्को रहेको छ अब 3 सेक्टर्स इकोनोमी। अब 3 सेक्टर्स इकोनोमी भनेको कस्तो इकोनोमी हो त भनेको छ द 3 सेक्टर इकोनोमी कन्सिस्ट अफ हाउस होल्ड बिजनेस एन्ड गभर्मेन्ट सेक्टर। इट इज अल्सो नाउन एज द 3 सेक्टर इकोनोमी। यसमा चाहिँ के हाउस होल्ड पनि हुन्छ, बिजनेस पनि हुन्छ र गभर्मेन्ट तीनटै भएको चाहिँ तीनटैको समावेश भएको बिजनेस चाहिँ इकोनोमी चाहिँ 3 सेक्टर्स इकोनोमी हो भनेर भनेको छ। अरु यहाँ पढ्न सक्नुहुन्छ। अर्को एजम्पसन दिएको छ। एजम्पसनहरु पनि स्क्रिनशट गर्नु होला र यहाँ फिगर दिएको छ। फिगर अब फिगरमा भनेको छ द गिवन फिगर शोज द सर्कुलर फ्रम इन्कम एन्ड एक्सपेन्डिचर इन द 3 सेक्टर्स अफ क्लोज इकोनोमी where there are household business sector in the half of the figure. Household are paid for their factor services and government imposes both direct and indirect taxes from the business firm. The total sum of the direct and direct of indirect taxes is the revenue of the government. Government spends this revenue which is received by the householders as the wages, salaries and transfer payments and business firm as the payment for goods and service subsidies भनेर भनेको छ। यहाँ चाहिँ 3टा सेक्टर रहेका छन्, हाउस होल्ड सेक्टर, फाइनान्शियल मार्केट र अर्को चाहिँ बिजनेस मार्केट रहेको छ। यो चाहिँ कन्ज्युमर एक्सपेन्डिचर भएको छ भने यो चाहिँ कन्ज्युमर एक्सपेन्डिचर अब फ्लो अफ गुड्स एन्ड सर्भिसेस अनि कसरी चाहिँ सेवा र सामग्रीहरूको कसरी चाहिँ फ्लो भइरहन्छ भन्ने चार्ट देखाएको छ। यहाँ चाहिँ गभर्नमेन्ट रहेको छ। अब गभर्नमेन्ट अनि सुरुमा हाउस होल्ड त्यसपछि गभर्नमेन्ट र त्यसपछि बिजनेस मार्केट। यो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले फिगर बनाएर यसलाई फिगर बनाएर चाहिँ पढ्ने कोसिस गर्नु होला, बुझ्ने कोसिस गर्नु होला। यो 5 मार्क्स 10 मार्क्समा नै आउन सक्छ। अब अर्को रहेको छ 4 सेक्टर्स इकोनोमी। अब 4 सेक्टर्स इकोनोमी भनेको के हो त? 4 सेक्टर इकोनोमी कन्सिस्ट अफ हाउस होल्ड सेक्टर्स एन्ड बिजनेस सेक्टर अफ फर्म्स, गभर्नमेन्ट सेक्टर एन्ड फोरेन सेक्टर अफ रेस्ट द वर्ल्ड। इट इज अल्सो नाउन एज द ओपन इकोनोमी। यसलाई चाहिँ ओपन इकोनोमी भनेर पनि भनिन्छ, जसमा चाहिँ 4वटा सेक्टरहरू चाहिँ हुन्छन्, जसमा हाउस होल्ड सेक्टर छ, बिजनेस सेक्टर छ, फर्म्स और गभर्नमेन्ट सेक्टर छ अनि फोरेन सेक्टर अथवा रेस्ट द वर्ल्ड पनि छ भनेर भन्न खोजेको छ। अब यसका एजुम्सन, यसका पनि केही मान्यताहरू अपवादहरू रहेका छन् अनि यसको चाहिँ फिगर यहाँ दिएको छ। यो फिगर चाहिँ तपाईँ यो राम्रो देखिएन भने यो चाहिँ तपाईँ जुनसुकै गुगलमा पनि खोजेर राम्रो बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ सुरुमा छ हाउस होल्ड सेक्टर, हाउस होल्ड सेक्टर पछि गभर्नमेन्ट, गभर्नमेन्ट पछि बिजनेस मार्केट, बिजनेस मार्केट पछि फोरेन कन्ट्रिज छ, फोरेन कन्ट्रिज पछि फेरि हाउस होल्ड र यो चाहिँ सबै यो चक्र चाहिँ फाइनान्शियल मार्केट भयो। यहाँ चाहिँ यो नेट ट्याक्स पेमेन्ट छ, वेजेस स्यालेरी ट्रान्सफर पेमेन्ट चाहिँ गभर्नमेन्टबाट हाउस होल्डमा गएको छ। अर्को यहाँ चाहिँ रहेको छ गभर्नमेन्ट पर्चेज एन्ड सब्सिडिज चाहिँ गभर्नमेन्टबाट सिधै बिजनेस मार्केटमा गएको छ। अनि यसरी यो फिगर तल माथि छ। यो चाहिँ एरोहरू पनि ख्याल गर्नु होला किनभने यो एकदमै इम्पोर्टेन्ट हुन्छ फिगर चाहिँ। त्यसैले सकेसम्म फिगर स्पष्ट र चिटिक्क बनाउने कोसिस गर्नु होला। अनि यहाँ डिस्क्राइब दिएको छ। यो डिस्क्राइब चाहिँ तपाईँ सिम्पल छ, आफै पढ्न सक्नुहुन्छ। सुरुमा यो डिस्क्राइब गरेर अनि अथवा फिगर बनाएर डिस्क्राइब गर्नुभयो भने तपाईँ आफूले एकदमै बुझ्न चाहिँ सजिलो हुन्छ है त। अर्को रहेको छ ट्रान्सफर पेमेन्ट्स आर एक्सक्लुडेड फ्रम जीडीपी वाइ भनेको छ। ट्रान्सफर पेमेन्ट्स आर पेमेन्ट्स बाई द गभर्नमेन्ट टु इन्डिभिजुअल्स सच एज सोसियल सिक्युरिटी ट्रान्सफर आर नट इन्क्लुडेड इन जीडीपी बिकज दे डु नट रेस्पोन्ड रिप्रेजेन्ट प्रोडक्सन। यो चाहिँ प्रोडक्सनमा चाहिँ रिप्रेजेन्ट गर्दैन, त्यसैले चाहिँ ट्रान्सफर पेमेन्ट आर नट एक्सक्लुडेड फ्रम जीडीपी भनेर भनेको छ।
अर्को रहेको छ डिफिकल्टिज इन द म्यानेजमेन्ट अफ नेसनल इन्कम। यसका के कठिनाइहरू रहेका छन् व्यवस्थापन गर्नका लागि नेसनल इन्कम व्यवस्थापनका भनेको छ डबल काउन्टिङ, क्यालकुलेसन अफ डिप्रिसिएसन, चार्ज इन भ्याल्यु अफ मनी, प्राइस लेभल, इलिगल इन्कम, नन अभाइबिलिटी अफ रिटायबल डाटा, चोइस अफ मेथड, नन मार्केट एक्टिभिटिज, अनरिपोर्टेड इन्कम छ, इन्टरमिडिएटेड गोल छ भनेर भनेको छ। अर्को रहेको छ डिफिकल्टिज इन मेजरमेन्ट अफ नेसनल इन्कम इन द डेभलपिङ कन्ट्रिज भनेर भनेको छ। यसमा रहेको छ लार्ज नन मोनेटाइज्ड, लार्ज स्केलमा चाहिँ नन मोनेटाइज्ड सेक्टर रहेको छ, अनि इलेक्ट्रिसी रहेको छ, अनि ब्याकवर्ड पिपल, अनि ल्याक अफ अकुपेसनल स्पेसलाइजेसन, ल्याक अफ एफिसिएन्ट एन्ड ट्रेन्ड मेन पावर भन्ने कुराहरू रहेको छ। यो पनि कहिलेकाहीँ सोधिन सक्छ 2 मार्क्समा। च्याप्टर 3 मा रहेको छ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट रहेको छ। अब अनइम्प्लोइमेन्ट भनेको के हो भनेको छ अनइम्प्लोइमेन्ट इज डिफाइन्ड एज द नन अभाइबिलिटी अफ जब्स वर्कर्स फर पिपल एबल विलिङ टु वर्क अफ द एक्सिस्टिङ वेज रेट भन्यो। यो अनइम्प्लोइमेन्ट बेरोजगारी भनेको के हो भन्न खोजेको छ। बेरोजगारी भनेको चाहिँ जब नपाएको अवस्था हो फर पिपल एबल विलिङ टु वर्क द एक्सिस्टिङ वेज रेटमा चाहिँ भन्न खोजेको छ। अर्को रहेको छ इट इज द मोस्ट इम्पोर्टेन्ट प्रब्लम टु बोथ डेभलप एन्ड अनडेभलप कन्ट्री। यो बेरोजगारी चाहिँ एउटा विकसित र अविकसित दुवै देशको चाहिँ प्रब्लम हो भनेको छ। यो चाहिँ यहाँ चाहिँ इट क्रिएट्स प्रब्लम्स लाइक पोभर्टी, गरिबी, इनइक्वेलिटी भनेको असमानता, रबी अनि प्रोस्टिट्युसन एन्ड क्राइम। यसले चाहिँ गरिबी, असमानता र यसले चाहिँ जस्तै क्राइमहरू, अपराधहरू चाहिँ ल्याइरहेको छ, क्रिएटहरू गरिरहेको छ भन्न खोजेको छ। स्क्रिनसट गर्नु होला। टाइप्स अफ अनइम्प्लोइमेन्ट। अब बेरोजगारीका प्रकारहरू कस्ता छन् त, जस्तै ओपन अनइम्प्लोइमेन्ट भनेर भनेको छ इट इज डिफाइन्ड एज द सिचुएसन इन विच सम वर्कर्स हेभ नो वर्क टु डु भने कुनै पनि काम गर्नलाई कामै नभएको अवस्था चाहिँ ओपन अनइम्प्लोइमेन्ट हो भनेर भनेको छ। यस्तै 2 नम्बरमा भनेको छ डिस्क्विज्ड अनइम्प्लोइमेन्ट। इट इज डिफाइन्ड एज द सिचुएसन इन विच अ पर्सन सिम्स एज इम्प्लोइड बट इन फ्याक्ट हि इज नट इम्प्लोइड भनेर भनेको छ। इट इज अल्सो नाउन एज अ हिडन अनइम्प्लोइमेन्ट एज द अनइम्प्लोइमेन्ट पर्सन इज नट भिजिबल और हि इज हिडन। एउटा चाहिँ हिडन चाहिँ अनइम्प्लोइमेन्ट हो, बेरोजगार हो भनेर भनेको छ। यो चाहिँ डिस्क्विज्ड अनइम्प्लोइमेन्ट भनेको। 3 नम्बरमा छ साइक्लिकल अनइम्प्लोइमेन्ट। अब साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको इट इज डिफाइन्ड एज द टाइप अफ अनइम्प्लोइमेन्ट द्याट रिजल्ट ड्यू टु द अपरेसन अफ ट्रेड साइकल अर बिजनेस साइकल भने। अर्को रहेको छ 4 मा रहेको छ सिजनल अनइम्प्लोइमेन्ट। अब सिजनल अनइम्प्लोइमेन्ट भनेको इट इज डिफाइन्ड एज द सिचुएसन इन विच पिपल आर आउट अफ वर्क एन्ड लुकिङ फर अ जब ड्युरिङ अफ सिजन्स। फर एक्जाम्पल फार्म लेबर रिमेन्स अनइम्प्लोइमेन्ट एक्सपेक्टेड प्लान्टिङ एन्ड हार्भेस्टिङ सिजन्स। जस्तै यो विदेशतिरहरू पनि कतिखेर टमाटर फ्याक्ट्रीमा, कतिखेर कुनै फ्याक्ट्रीहरूमा केही सिजनका लागि स्याउ टिप्नका लागि होस् या तरकारी खेती अथवा जुनसुकै एउटा सिजनमा मात्रै हुने रोजगारीलाई अनि त्यसपछिको बेरोजगारी अवस्था चाहिँ सिजनल अनइम्प्लोइमेन्ट हो भनेर भन्न खोजेको छ। यसरी सबै कुराहरू सिम्पल वेमा छ, तपाईहरु बुझ्न सक्नुहुन्छ, त्यसैले स्क्रिनशट गर्नु होला, सकेसम्म नोट बनाउनु होला। 5 नम्बरमा छ फ्रिक्सनल अनइम्प्लोइमेन्ट। फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको चाहिँ इट इज डिफाइन्ड एज द सिचुएसन इन विच पिपल आर लुकिङ फर अ नाउ और बेटर जब एन्ड इम्प्लोयर आर लुकिङ फर राइट वर्कर्स। इट इज अल्सो नाउन एज सर्च अनइम्प्लोइमेन्ट बिकज इट अकर्स व्हेन पिपल लिभ जब्स सर्च फर न्यू जब हो। यो चाहिँ फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको एउटा यस्तो सिचुएसन हो, एउटा अनइम्प्लोइमेन्ट हो जहाँ चाहिँ एउटा चाहिँ इम्प्लोइले मात्रै होइन, अनइम्प्लोइमेन्ट बेरोजगारले मात्रै होइन, इम्प्लोइमेन्ट रोजगारदाताहरूले पनि एउटा बेटर मान्छेहरू चाहिँ राइट वर्कर्स चाहिँ खोजिरहेका हुन्छन् भने एउटा कामदार अनइम्प्लोइमेन्ट बेरोजगार चाहिँ बेटर जब खोजिरहेको अवस्था हो भन्न खोजेको छ। 6 नम्बरमा छ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट। अब स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेको इट इज डिफाइन्ड एज द सिचुएसन विच अकर्स ड्यू टु चेन्जेस इन स्ट्रक्चर अफ इकोनोमी भनेर भनेको छ। अर्को 7 नम्बरमा छ एजुकेटेड अनइम्प्लोइमेन्ट। इट रिफर्स टु द अनइम्प्लोइमेन्ट एमंग द एजुकेटेड पिपल। एक्जाम्पल
मार्टिकुलेट छ, हाइजर एजुकेट छ। यो चाहिँ एउटा एजुकेटेड भएर शिक्षामा डिग्री हासिल गरेर भएको बेरोजगारी, शिक्षामा चाहिँ डिग्री हासिल गरेर भए पनि रोजगारी नपाएको अवस्था चाहिँ एजुकेटेड अनइम्प्लोइमेन्ट हो भनेर भनेको छ। अब सेज ल अफ मार्केट। अब सेज ल अफ मार्केट अकॉर्डिंग टू द जीबी सेज supply creates its own demand. It means that production of good will create demand for them to the main causes for certain demand is income obtained by factors of production not only fulfills the supply but this also provide employment to the people. This will result in increase in their income and demand भनेर भनेको छ। यसमा चाहिँ बिजनेस सेक्टर र हाउस होल्ड सेक्टर रहेको छ। RS 5000 पेड फर रिसोर्सेस, यो चाहिँ बिजनेसले हाउस होल्डलाई पे गर्यो भने यो चाहिँ RS 5000 पे स्पेन्ड अन गुड्स एन्ड सर्भिसेस भनेर भनेको छ। यो चार्टबाट चाहिँ यो चार्टको कुराहरू यहाँ डिस्क्राइब गरिएको छ। सर्टकटमा तपाईँ हेर्न सक्नुहुन्छ, स्क्रिनशट गरेर हेर्नु होला। इम्प्लिकेसन अफ सेज ल अफ मार्केट। अब यसका इम्प्लिमेसन के रहेका छन् त? सेल्फ एडजस्टिङ इकोनोमी, नो जेनरल अर्डर प्रोडक्सन, नो जेनरल अनइम्प्लोइमेन्ट, फ्लेक्सिबल इन वेजेस, क्रिएट्स फुल इम्प्लोइमेन्ट पोलिसी इम्प्लिकेसन्स रहेको छ। अर्को रहेको छ क्रिटिसिजम्स अफ सेज ल अफ म्यानेजमेन्ट। यसका क्रिटिसिजम के रहेका छन् त? सप्लाई डज नट क्रिएट इट्स ओन डिमान्ड, मनी इज डिमान्डेड फर अदर पर्पज, इकोनोमी इज नट सेल्फ एडजस्टिङ रहेका छन्। यो कुरा पनि कहिलेकाहीँ सोधिन सक्छ, स्क्रिनशट गर्नु होला। अर्को रहेको छ क्लासिकल थ्योरी अफ म्यानेजमेन्ट। यो क्लासिकल थ्योरी अफ म्यानेजमेन्ट भनेको द थ्योरी अफ इम्प्लोइमेन्ट डेभलप बाई द क्लासिकल इकोनोमिस्ट इज कल्ड क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट भनेर भनेको छ। यो कुरा सरसर्ती हेर्नु होला। अरू पनि डेफिनेसन दिएका छन्, यसका एजम्पसन, यसका पनि मान्यता के छन् यहाँ चाहिँ दिएको छ। क्रिटिसिजम अफ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट और क्रिटिकल इभ्यालुएसन अफ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट एन्ड आउटपुट भनेर भनेको छ। द मेन पोइन्ट छ क्रिटिसिजम अगेन्स्ट क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट आर फ्लोज। जस्तै 1 नम्बरमा छ अन्डर इम्प्लोइमेन्ट इक्विलिब्रम, अनि दोस्रो नम्बरमा छ नो अटोमिक एडजस्टमेन्ट, तेस्रोमा रहेको छ गभर्नमेन्ट इन्टरभेन्सन, अनि चौथोमा रहेको छ रोल अफ मनी, पैसाको भूमिका, अनि 5 नम्बरमा छ सेभिङ इन्भेस्टमेन्ट इक्विलिटी, अर्को रहेको छ लङ रन एनालाइसिस, र अर्को 7 नम्बरमा रहेको छ एजम्पसन अफ पर्फेक्ट कम्पिटिसन, 8 नम्बरमा छ नट अ जेनरल थ्योरी, 9 नम्बरमा नट अ प्र्याक्टिकल थ्योरी रहेको छ। यो कुराहरू चाहिँ सरसर्ती स्क्रिनशट र पोइन्ट, यसको डेफिनेसनहरू मात्रै याद गरे पनि हुन्छ होला, कहिलेकाहीँ क्वेसनहरू सोधिन सक्छ यहाँबाट पनि। यस्तै अर्को रहेको छ च्याप्टर 4। अब च्याप्टर 4 मा रहेको छ काइनेन्सियन माइक्रो इकोनोमिक्स। अब काइनेन्सियन माइक्रो इकोनोमिक्स ले के भनेको छ त? काइनेन्सियन थ्योरी अफ इम्प्लोइमेन्ट। अब J.M. Keynes was the first to develop a systematic theory of employment in his book The General Theory of Employment, Interests and Money, published in 1936. Keynesian theory of employment is also called the effective demand theory of employment or principle of effective demand हो। यो जो काइनेन्सियनले थ्योरी अफ इम्प्लोइमेन्टलाई के पनि भनिन्छ भने इफेक्टिभ डिमान्ड थ्योरी अफ इम्प्लोइमेन्ट र अर्को प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भनेर भनिने गरिन्छ भनेर भनेको छ। जसका यसका एजम्पसन, यसका पनि मान्यताहरू यहाँ दिएको छ। अर्को कुरा यहाँ चाहिँ अब रहेको छ डिटर्मिनेन्ट्स अफ इफेक्टिभ डिमान्ड। अब इफेक्टिभ डिमान्डका डिटर्मिनेन्ट्सहरू के रहेका छन् त? 1 नम्बरमा एग्रिगेट डिमान्ड फंक्सन। एग्रिगेट डिमान्ड फंक्सन कहिलेकाहीँ यो पनि सोधिन सक्छ। एग्रिगेट डिमान्ड फंक्सन इज द रिलेसनशिप बिट्विन द भेरियस लेभल्स अफ इम्प्लोइमेन्ट एन्ड द expected income from the sale of output. The expected income from such a different level of employment is called aggregate demand price for the output भनेर भनेको छ। It slopes upwards from left to right हो। यसको चाहिँ स्लोप चाहिँ जस्तै यो कर्भ चाहिँ लेफ्ट टु राइट यसरी यो चाहिँ हुन्छ भनेर भनेको छ। यो सबै एजम्पसनहरू चाहिँ यतै दिएको हो।
यो तपाई पढ्न सक्नुहुन्छ इफ इन्कम इन्क्रिजेस कन्स्टेन्टली पीपल टेन्ड टु द स्पेन्ड लस अन देयर कन्जम्सन गुड्स वेयर आउटपुट एन्ड इम्प्लोइमेन्ट इन्क्रिज एग्रिगेट डिमान्ड प्राइस राइजेस एट डिमिनिसिङ फिगर 1 रेट भनेर भनेको छ। यो फिगर हेरेर जस्तै कस्ट रेभिन्यू वाइ एक्सिस र यो चाहिँ level of employment it also increases that aggregate demand price increases with increase in employment. Hence the slope of aggregate demand curve diminishes as the employment increases भनेर भनेको छ। यो कुरा पनि कहिलेकाहीँ सोधिन सक्छ, सकेसम्म स्क्रिनशट राख्नु होला। यसको विस्तृत भिडियो चाहिँ अब हामी आगामी पाठमा ल्याउने नै छौं, तर अहिले एक्जामका दृष्टिकोणले एकदम सटिकमा अहिले चाहिँ हामीले यो सटिक नोट बनाएका छौं। अर्को रहेको छ एग्रिगेट सप्लाई फंक्शन एएसएफ। एएसएफ इज द रिलेशनशिप बिट्विन द भेरियस लेभल अफ इम्प्लोइमेन्ट एन्ड द अमाउन्ट अफ मनी दैट इंटर पावर मस्ट गेट फ्रम द सेल अफ आउटपुट। इन अदर वर्ड्स इट रिप्रेजेंट्स डिफरेंट लेवल्स अफ इनकम व्हिच द एन्टरप्रेन्योर विल सप्लाई एट डिफरेंट लेवल्स अफ इम्प्लोइमेन्ट भनेर भनेको छ। इन फिगर एक्स एक्सिस रिप्रेजेंट्स लेभल अफ इम्प्लोइमेन्ट एन्ड वाइ एक्सिस रिप्रेजेंट्स कस्ट एन्ड रेभिन्यू भनेको छ। यो एक्स एक्सिसले चाहिँ लेभल अफ इम्प्लोइमेन्ट रिप्रेजेन्ट गरेको छ भने वाइ एक्सिसले चाहिँ कस्ट एन्ड रेभिन्यू एग्रिगेट सप्लाई चाहिँ रिप्रेजेन्ट गरेको छ। यो कुरा चाहिँ कहिलेकाहीँ सोधिन सक्छ। अर्को रहेको छ क्रिटिसिजम्स अफ काइनेन्सियन थ्योरी अफ इम्प्लोइमेन्ट। यसका चुनौतीहरू, यसका कठिनाइहरू के रहेका छन् त भन्दाखेरि नट अ कम्प्लिट थ्योरी, सर्ट रन एनालाइसिस, नो डाइरेक्ट रिलेसनशिप बिट्विन इफेक्टिभ डिमान्ड एन्ड इम्प्लोइमेन्ट, नट एप्लिकेबल इन डेभलपिङ कन्ट्रिज, बेस्ड अन द अनरियलिस्टिक एजम्पसन अफ पर्फेक्ट कम्पिटिसन, इग्नोर्स माइक्रो इकोनोमिक प्रब्लम्स, क्यापिटलिजम थ्योरी, स्ट्याटिक इन नेचर, डिप्रेसियन इकोनोमिक्स भनेर भनेको छ। यो कुराहरू चाहिँ स्क्रिनशट गर्नु होला। अर्को रहेको छ कन्जम्सन फंक्शन भनेको के हो त? कन्जम्सन फंक्शन भनेको कन्जम्सन फंक्शन रिफर्स टु द फंक्शन रिलेशनशिप बिट्विन दैट कन्जम्सन एन्ड टोटल इनकम। इट शोज द how consumption expenditure varies with the given change in income. There is positive relationship between consumption and income भनेर भनेको छ। C equal to FYD यसको फर्मुला रहेको छ। C equal to consumption, YD equal to disposable income भनेर भनेको छ। यो कुरा पनि स्क्रिनशट गरेर राख्नु होला। यो सोधिन सक्छ, यो पनि इम्पोर्टेन्ट क्वेशन छ। यो कुरा चाहिँ यहाँदेखि यो थ्योरी चाहिँ याद गर्नु होला, क्वेशन आइदिन सक्छ। Relation between APC and MPC. APC is the ratio of total consumption of the total income at a particular point of time, and MPC is the ratio of change in total consumption to the change in income. It means MPC is the rate of change in the rate of change in APC भनेर भनेको छ। अब MPC is the ratio of change in total consumption। यो total consumption मा change हुने रेटियो चाहिँ MPC हो भन्न खोजेको छ। It means MPC is the rate of change in the rate of change in APC हो। MPC भनेकै के हो भने rate of change in APC हो भनेर भन्न खोजेको छ। यस्तै रहेको छ when the consumption curve is straight line with positive consumption expenditure at zero level of income or autonomous consumption, APC is always higher than MPC। यो पनि याद गर्नु होला। जहिले पनि के हुन्छ भने consumption curve चाहिँ straight line with the positive consumption expenditure as zero, खर्च 0 भएको बेला चाहिँ consumption curve चाहिँ straight line हुन्छ, positive consumption at 0 मा हुन्छ, र income or autonomous consumption APC is always higher than MPC। जहिले पनि यो APC चाहिँ higher than MPC भन्दा चाहिँ माथि नै हुन्छ भनेर भनेको छ। यही कुराहरूलाई यहाँ तल पनि लेखेको छ, स्क्रिनशट गर्नु होला। अर्को रहेको छ प्रोपर्टिज अफ एमपीसी। अब एमपीसी का प्रोपर्टिज गुणहरू के रहेका छन् त? एमपीसी इज ग्रेटर देन 0 बट लेस देन 1 हो। एमपीसी जहिले पनि के हुँदो रहेछ? ग्रेटर देन 0 र लेस देन 1 को बीचमा हुँदो रहेछ। भ्यालु अफ एमपीसी इज अलवेज ग्रेटर देन 0 बिकज कन्जम्पसन इन्क्रिजेस विथ इन्क्रिज इन इन्कम एन्ड लेस देन 1 बिकज प्रोपर्टी युनिट इन्क्रिज इन कन्जम्पसन इज लेस देन प्रोपर्टिज इन्क्रिज इन इन्कम भनेर भनेको छ। एमपीसी अफ पुअर is greater than MPC of
rich. This is because of the fact that the poor people spend a great percentage of their income on consumption. White rich spend a smaller percentage of their income छ भनेर भनेको छ। यस्तै क्लासिफिकेसन टाइप्स टेक्निकल, यस्तै यहाँ रहेको छ क्लासिकल टाइप्स टेक्निकल एट्रिब्युट्स अफ कन्जम्सन भनेर दिएको छ। 1 नम्बरमा छ एभरेज प्रोपेन्सिटी टु कन्ज्युम एपीसी भनेको छ। इट इज डिफाइन्ड एज द रेटियो अफ एग्रिगेटिभ कन्जम्सन एन्ड एग्रिगेट इन्कम भनेको छ। इट इज क्यालकुलेटेड बाई द डिभाइडिङ कन्जम्सन एक्सपेन्डिचर बाई इन्कम भनेर भनेको छ। वायर जहाँ चाहिँ एपीसी भनेको एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनेको छ, सी भनेको कन्जम्सन र वाई भनेको इन्कम लेभल। यस्तै 2 नम्बरमा भनेको छ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको छ एमपीसी। यसको पनि डिफाइन र यो फर्मुलाहरू तपाईँ स्टडी गर्न सक्नुहुन्छ है त, स्क्रिनसट पनि गर्नु होला। यस्तै रहेको छ अब फिजियोलोजिकल ल अफ कन्जम्सन। अब यो फिजियोलोजिकल ल अफ कन्जम्सनले चाहिँ के भन्छ त? द फिजियोलोजिकल ल अफ कन्जम्सन वाज द propounded by J.N. Keynes, also known as the physical law of consumption. The main basis of the law is the relationship between income and consumption and income. According to this law, people have a tendency to spend more on consumption when their income increases, but not to the same extent as the increase in income, because a part of income is सेभिडेट भनेर भनेको छ। यस्तै यसका एजम्सन अब के छन् त यसका मान्यताहरू फिजियोलोजिकल ल अफ कन्जम्सनका। 1 नम्बरमा भनेको छ नो चेन्ज इन द इन्स्टिट्युसनल एन्ड फिजियोलोजिकल फ्याक्टर एमङ द फ्याक्टर इन्फ्लुएन्सिङ द कन्जम्सन ओन्ली द इन्कम विल चेन्ज भनेर भनेको छ। 2 मा नर्मल सिचुएसन भनेर भनेको छ, यो पनि स्क्रिनसट गर्नु होला। 3रो नम्बरमा छ एक्सिस्टेन्स अफ लेस इको फेयर क्यापिटलिस्ट इकोनोमी भनेर भनेको छ। जस्तै फोर एप्लिकेबल अफ दिस ल देयर शुड बी क्यापिटलिस्ट इकोनोमी, दिस ल डज नट एप्लाई इन सोसियलिस्ट इकोनोमी भनेको छ। अर्को छ प्रोपोजिसन छ। प्रोपोजिसन छ व्हेन टोटल इन्कम इन्क्रिज द टोटल कन्जम्सन अल्सो इन्क्रिज भनेको छ, बट बाई सम विल सिमिलर अमाउन्ट भनेर भनेको छ। टोटल इन्कम इन्क्रिज हुँदाखेरि कन्जम्सन अल्सो इन्क्रिज हुन्छ भनेर भनेको छ, यो तपाईँ देख्न सक्नुहुन्छ। अर्को रहेको छ द फिजियोलोजिकल ल अफ कन्जम्सन क्यान बी क्लियर्ड एक्सप्लेन्ड बाई द हेल्प अफ द फलोइङ सेड्युल। यो सेड्युलबाट पनि तपाईँ यो क्लियरली रूपमा बुझ्न सक्नुहुन्छ भनेको छ। यदि यो स्क्रिनसट गर्नु भएको छैन भने सँगसँगै स्क्रिनसट गर्नु होला, किनभने तपाईलाई नोट बनाउन पढ्न सजिलो हुन्छ। अब इन्कमलाई वाई ले डिनोट गरेको छ, कन्जम्सनलाई सी ले, सेभिङ्स एस बराबर वाई माइनस सी इन्कम माइनस कन्जम्सन भनेको छ। अब 100 हुँदाखेरि 100 नै कन्जम्सन गर्दा 0, 200 मा 180 गर्दाखेरि 20 सेभिङ भयो, 300 मा 250 कन्जम्सन गर्दाखेरि 50 चाहिँ सेभिङ भयो। यस्तै 400 मा 310 चाहिँ कन्जम्सन गर्दाखेरि 90 सेभिङ भयो। यस्तै 500 मा 360 गर्दाखेरि 140 र 600 मा 400 कन्जम्सन गर्दाखेरि सेभिङ चाहिँ 200 चाहिँ हुने गर्दछ। यो टेबलबाट चाहिँ देखाएको छ। द एबोभ टेबल shows that the consumption expenditure increase with increase income but less proportionally in which income increases. For example, when income increases Rs 100 to Rs 200 crore, consumption is increases from 100 to Rs 180 भनेको छ। यहाँ चाहिँ एक इन्कम चाहिँ 100 करोडबाट 200 पुग्दै गर्दाखेरि कन्जम्सन चाहिँ 100 बाट 180 मा मात्रै पुगेको छ भन्न खोजेको छ। यो तपाईँ सरस्वती सर्ट वेमा लेखिएको छ। अब यही कुरालाई तल यहाँ फिगरमा पनि इन्क्लुड गरिएको छ। दिस सेटिस्फाई 3 प्रिपोजिसन अफ फिजियोलोजिकल ल प्रोपोर्सियन। अब यो चाहिँ वाई एक्सिस छ भने यो चाहिँ एक्स एक्सिस रहेको छ। यो वाई ले चाहिँ यहाँ इन्कम डिनोट गरेको छ, यहाँ चाहिँ यो सी कन्जम्सन होला, यो चाहिँ ए ले डिनोट गरेको छ, यो स्मल ए ले। यो चाहिँ जो यो पार्ट देखाएको छ यो चाहिँ डिसेभिङको पार्ट हो भने यो चाहिँ के हो, सेभिङको पार्ट हो। यो चाहिँ 45 डिग्रीको एंगलमा चाहिँ यसलाई देखाएको छ भनेर भनेको छ। यो भन्दा माथि, यो एंगल भन्दा माथिको चाहिँ डिसेभिङ हो भने एंगल भन्दा तलको चाहिँ सेभिङ हो भनेर भनेको छ।
यस्तै अर्को रहेको छ द कन्सेप्ट कन्जम्सन फङ्सन क्यान अल्सो बी इलिस्ट्रेट इन द फलोइङ फिगर। अर्को रहेको छ यसलाई फेरि फिगरमा गरेको छ देखाएको छ। यहाँ चाहिँ कन्जम्सन दिएको छ जस्तै 50 हुँदा 100 हुँदा 150 यो माथिकै कुराहरू जो यो माथिको टेबलकै कुराहरूलाई यहाँ चाहिँ यसरी फिगरमा डिनोट गर्न खोजेको छ। यो चाहिँ डिस सेभिङ भयो, यो चाहिँ सेभिङ हो भनेर भन्न खोजेको छ। तपाईँ जस्तै 100 हुँदाखेरि कति थियो त 100 हुँदाखेरि कति थियो अनि 200 हुँदाखेरि कति थियो अनि 300 हुँदाखेरि कति थियो 400 हुँदाखेरि कति थियो त्यही कुरालाई यहाँ मेन्सन गरेको छ। तल यो जो चाहिँ यो 45 डिग्री एंगल भन्दा माथिको चाहिँ डिसेभिङ र तलको चाहिँ सेभिङ भनेर भन्न खोजेको छ। इन फिगर एक्स एक्सिस रिप्रेजेन्ट्स इन्कम एन्ड वाई एक्सिस रिप्रेजेन्ट्स द कन्जम्सन। यो त नर्मल्ली कुरा भइहाल्यो। यो कुरा चाहिँ सजिलो वेमा लेखिदिएको छ। यो सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। अनि यहाँ रहेको छ अब इन्भेस्टमेन्ट एन्ड इन्भेस्टमेन्ट फंक्सन दिएर लेखेको छ। इन्भेस्टमेन्ट इज डिफाइन्ड एज द पार्ट अफ इन्कम व्हिच इज debited on purchase on those goods which are used for the further production of other goods or earning income भनेर भनेको छ। According to the classical economist, income investment is the negative function of the rate of interest I equal to F cost I, J equal to I equal to investment I equal to rate of interest भनेर भनेको छ। यस्तै अर्को रहेको छ क्लासिफिकेसन अथवा टाइप्स अफ इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टका तरिकाहरू के छन् त भनेर भनेको छ। द इन्भेस्टमेन्ट क्यान बी डिभाइडेड इन्टु फ्लोइङ टाइप्स। 1 नम्बरमा छ ग्रस इन्भेस्टमेन्ट एन्ड नेट इन्कम। अर्को रहेको छ ए मा ग्रस इन्भेस्टमेन्ट द टोटल अमाउन्ट अफ एक्सपेन्डिचर इन न्यू क्यापिटल गुड्स ड्युरिङ अ इयर इज नाउन एज अ गुड इन्भेस्टमेन्ट व्हिच इन्क्लुड्स द डिप्रिसिएसन भ्यालु भनेर भनेको छ। ग्रस इन्भेस्टमेन्ट जिया इक्वल टु नेट इन्भेस्टमेन्ट प्लस डिप्रिसिएसन चाहिँ भनेको छ। यस्तै अर्को बी नम्बरमा रहेको छ नेट इन्भेस्टमेन्ट इफ depreciation is reduced from the gross investment then net investment will be obtained भनेर भनेको छ। दिस अब नेशनल इन्भेस्टमेन्ट अथवा नेट इन्भेस्टमेन्ट भनेको चाहिँ ग्रस इन्भेस्ट माइनस डिप्रिसिएसन हुँदो रहेछ भनेर फर्मुला चाहिँ याद गर्नु होला। ग्रस इन्भेस्टमेन्ट भनेको नेट इन्भेस्टमेन्ट प्लस डिप्रिसिएसन हो भने नेट इन्भेस्टमेन्ट भनेको चाहिँ ग्रस इन्भेस्ट माइनस डिप्रिसिएसन रहेको छ। यस्तै रहेको छ इन्ड्युस्ड इन्भेस्टमेन्ट एन्ड अटोनोमस इन्भेस्टमेन्ट। अब इन्ड्युस्ड इन्भेस्टमेन्ट यहाँ रहेको छ तपाईँ देख्न सक्नुहुन्छ। यो कुरा स्क्रिनशट पनि गरेर राख्नु होला। यसलाई यहाँ फिगरमा पनि देखिएको छ। एक्स एक्सिस सोज द इन्कम एन्ड वाई एक्सिस सोज द इन्भेस्टमेन्ट। यो चाहिँ आई टु आई भनेको चाहिँ के हो त भन्दाखेरि इन्ड्युस्ड इन्भेस्टमेन्टको फिगर चाहिँ यो है त। यस्तै अर्को बी नम्बरमा छ अटोनोमस इन्भेस्टमेन्ट के हो त। AI is not affected by the change in income, therefore it is called income elastic. This investment does not depend upon profit motive. AI is influenced by exogenous factors like new investments, research and population growth. For example, autonomous investments include investment in roads, canals, drinking water, etc. Such investment made by government भनेर भनेको छ। अटोनोमस इन्भेस्टमेन्टलाई त्यही कुरालाई यहाँ फिगरमा सोच दिएको छ। यहाँ चाहिँ यसरी दिएको छ। यो इन्कम भइहाल्यो, यो वाई एक्सिस इन्भेस्टमेन्ट भयो, यो चाहिँ सिधा चाहिँ रहेको छ। यो चाहिँ प्यारलल टु के एक्स एक्सिस अथवा इन्कमसँग प्यारलल छ। यो चाहिँ अटोनोमस इन्भेस्टमेन्ट चाहिँ भनेर बुझ्नु होला। यस्तै 3 नम्बरमा छ एक्सिस्टिङ इन्भेस्टमेन्ट एन्ड एक्स पास्ट इन्भेस्टमेन्ट। यो चाहिँ के द प्लान्ड और एन्टिसिपेटेड इन्भेस्टमेन्ट इज नाउन एज एक्स एन्टी इन्भेस्टमेन्ट। अन द अदर ह्यान्ड द एक्चुअल रियलाइज्ड इन्भेस्टमेन्ट इज नाउन एज एक्स पोस्ट इन्भेस्टमेन्ट भनेर भनेको छ। 4 नम्बरमा छ प्राइभेट इन्भेस्टमेन्ट एन्ड पब्लिक इन्भेस्टमेन्ट। अब प्राइभेट इन्भेस्टमेन्ट भनेको के हो त। द इन्भेस्टमेन्ट मेड बाई एन इन्डिभिजुअल प्राइभेट सेक्टर प्राइभेट इन्टरप्राइजेस और बिजनेसम्यान विथ अ मोटिभ अफ अर्निङ प्रॉफिट इज नाउन एज प्राइभेट इन्भेस्टमेन्ट। प्राइभेट इन्भेस्टमेन्ट भन्नाले हामीले नर्मली के बुझ्दा हुन्छ भने कुनै पनि इन्भेस्टमेन्ट गर्ने व्यक्ति होस् या प्राइभेट सेक्टर होस् या कुनै इन्टरप्राइजेस होस् या बिजनेसम्यान होस् जसले चाहिँ आफ्नो मोटिभका लागि आफूले प्रॉफिट अर्निङका लागि चाहिँ इन्भेस्ट गर्छ भने त्यो नै प्राइभेट इन्भेस्टमेन्ट हो भनेर बुझ्दा हुन्छ। यस्तै पब्लिक इन्भेस्टमेन्ट भनेको द इन्भेस्टमेन्ट मेड बाई द
गभर्नमेन्ट और भेरियस बॉडीज अफ द गभर्नमेन्ट इज नाउन एज अ पब्लिक इन्भेस्टमेन्ट हो, जो चाहिँ सरकार गभर्नमेन्टले चाहिँ मेड बनाएको छ इन्भेस्टमेन्टका लागि कुनै के भेरियस बॉडीज अफ द गभर्नमेन्ट, जुन सरकारले गभर्नमेन्टले नै जुन सानोतिनो लगानी गर्ने एउटा वातावरण बनाएको छ, सरकारको लगानी गर्ने क्षेत्र छ भने त्यो नै चाहिँ पब्लिक इन्भेस्टमेन्ट भनिन्छ। यस्तै अर्को रहेको छ इन्कम डिटर्मिनेसन इन द 3 सेक्टर इकोनोमी भने। अब इन्कम चाहिँ के 3 सेक्टर इकोनोमी भनेर भनेको छ। 3 सेक्टर इकोनोमी कन्सिस्ट अफ द हाउस होल्डर सेक्टर छ, अनि बिजनेस सेक्टर एन्ड गभर्नमेन्ट सेक्टर भनेर भनेको छ। y = c + i + g चाहिँ फर्मुला रहेको छ। वेयर y = नेसनल इन्कम, i = इन्भेस्टमेन्ट, g = गभर्नमेन्ट। यो चाहिँ सोधिदिन सक्छ, स्क्रिनशट राख्नु होला। यहाँ चाहिँ नेसनल इन्कम एक्स एक्सिसले जनाएको छ, अनि यो चाहिँ 45 डिग्रीको एंगल छ। यो वाई एक्सिसले चाहिँ के एग्रिगेट डिमान्ड अथवा एग्रिगेट एक्सपेन्डिचरलाई जनाएको छ। इन द फिगर एक्स एक्सिस रिप्रेजेन्ट्स नेसनल इन्कम एन्ड वाई एक्सिस रिप्रेजेन्ट एग्रिगेट डिमान्ड एक्सपेन्डिचर। द 45 डिग्री लाइन रिप्रेजेन्ट एग्रिगेट सप्लाई। यो जुन 45 डिग्रीको लाइन चाहिँ यसले एग्रिगेट सप्लाई चाहिँ जनाउँछ भन्यो। Curve and the y-axis represent determined by the interaction between aggregate demand and supply at point E मा चाहिँ जुन यो point E छ त्यो point मा चाहिँ AD = AS हुँदो रहेछ भनेर भनेको छ। Any income or output level other than OI cannot be equilibrium at any levels of output less than OI. AD is less than or AD greater than AS. It implies that their reduction in inventories of the goods and services will expand the level of output or income, output, OI and vice versa भनेको छ। तपाईं यो फिगर देखेर पनि कहिलेकाहीँ सोध्दिन सक्छ। यो फिगर र स्क्रिनशट याद गर्नु होला। यस्तै रहेको छ इन्कम डिटर्मिनेसन इन 4 सेक्टर इकोनोमी भन्यो। इन्कम डिटर्मिनेसन अब 4 सेक्टर इकोनोमीमा कुन कुन सेक्टर पर्छन् त भन्दाखेरि 4 सेक्टर इकोनोमी इज डिटरमाइन्ड एज द इकोनोमी व्हिच कन्सिस्ट्स अफ हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्नमेन्ट सेक्टर एन्ड फोरेन सेक्टर। दिस इज अल्सो नाउन एज ओपन इकोनोमी सेक्टर, एक्सपोर्ट एन्ड इम्पोर्ट भन्यो। y = c + i + g + x - m, वेयर x भनेको एक्सपोर्ट हो भने m चाहिँ इम्पोर्ट भनेर भनेको छ। यसको फिगर तपाईं यहाँ देख्न सक्नुहुन्छ। वाई एक्सिसले एग्रिगेट डिमान्ड एन्ड एक्सपेन्डिचर जनाएको छ भने जहिले पनि एक्स एक्सिसले चाहिँ इन्कम जनाएको छ, नेसनल इन्कम जनाएको छ। यो चाहिँ y1 e1, y2 e2, y3 e3, यो c यहाँसम्मको इन्कम, यो g x - एक्सपोर्ट र इम्पोर्टको कुराहरू गरेको छ, र y भनेको चाहिँ एबी हो भनेर भनेको छ। यो कुराहरूलाई तपाईं यहाँ यो सुरुमा यो डिस्क्राइब सजिलो तरिकाले गरिदिएको छु। यो डिस्क्राइब पढेपछि तपाईले यो फिगर आफै बनाउन आइहाल्छ है त। यस्तै अर्को रहेको छ च्याप्टर 6। अब च्याप्टर 6 छ इन्फ्लेसन एन्ड बिजनेस साइकल छ भने। अब के हो त इन्फ्लेसन भनेको अनि के हो त बिजनेस साइकल भनेको। इन्फ्लेसन भने इन्फ्लेसन रिफर्स टु द persistent and appreciable rise in general price level and decline in the value of money. It implies that there exists increased relationship between price level and value of money भन्यो। इन्फ्लेसन भनेको के रहेछ त भन्दाखेरि appreciable rise in general price level and decline in the value of money. It implies that there exists increased relationship between price level and value of money. त्यहाँ चाहिँ एउटा प्रोसेस हो, प्रक्रिया हो जहाँ चाहिँ के रिलेसनशिप बिट्विन प्राइस एन्ड भ्याल्यु अफ मनीको रिलेसन चाहिँ हुन्छ भनेर भनेको छ। यस्तै अब टाइप्स अफ काइन्ड्स अफ इन्फ्लेसन। अब इन्फ्लेसनका प्रकारहरू त यसका चाहिँ के रहेका छन् त। 1 नम्बरमा भनेको छ अन द बेसिस अफ स्पिडका आधारमा, आई नम्बरमा रहेको छ क्रिपिङ इन्फ्लेसन, वाकिङ इन्फ्लेसन, रनिङ इन्फ्लेसन र हाइपर इन्फ्लेसन। 2 नम्बरमा अन द बेसिस अफ इन्ड्युसमेन्ट भनेको छ। आई नम्बरमा छ वेज इन्ड्युस्ड इन्फ्लेसन, दोस्रो नम्बरमा प्रॉफिट इन्ड्युस्ड इन्फ्लेसन, तेस्रो नम्बरमा छ स्कार्डी इन्ड्युस्ड इन्फ्लेसन, चौथो नम्बरमा छ करेन्सी इन्ड्युस्ड इन्फ्लेसन, अनि 5औं नम्बरमा क्रेडिट इन्ड्युस्ड इन्फ्लेसन र 6औं नम्बरमा रहेको छ फोरेन ट्रेड इन्ड्युस्ड इन्फ्लेसन भनेर भनेको छ। 3
नम्बरमा अन द बेसिस अफ टाइम भनेर भनेको छ। 1 नम्बरमा छ पिस टाइम इन्फ्लेसन, 2 नम्बरमा वार टाइम इन्फ्लेसन, 3 नम्बरमा पोस्ट वार इन्फ्लेसन, 4 नम्बरमा अन द बेसिस अफ स्कोप भनेको आधारमा भनेको छ। 1 नम्बरमा छ कम्प्रिहेन्सिभ इन्फ्लेसन र दोस्रो नम्बरमा स्प्यारोडिक इन्फ्लेसन अथवा सेक्टरल इन्फ्लेसन भनेर भनेको छ। 5 नम्बरमा अन द बेसिस अफ गभर्नमेन्ट रिएक्सनका आधारमा ओपन इन्फ्लेसन र सप्रेस्ड इन्फ्लेसन। 6 नम्बरमा छ अन द बेसिस अफ इम्प्लोइमेन्ट लेभल अब पार्टिकुलर इन्फ्लेसन फुल इन्फ्लेसन रहेका छन्। यो चाहिँ स्क्रिनसट गर्नु होला, कोही सोधिदिन सक्छ, टाइप्स काइन्ड छ। यस्तै डिमान्ड पुल इन्फ्लेसन। अब डिमान्ड पुल इन्फ्लेसन भनेको के हो त? डिमान्ड पुल इन्फ्लेसन अकर्स व्हेन एग्रिगेट डिमान्ड फर गुड्स एन्ड सर्भिसेस एक्सिस्ट द सप्लाई अफ दिस गुड्स एन्ड सर्भिसेस एट द एक्जिस्टिङ प्राइस लेभल। इट इज shown in figure A as is the aggregate supply curve which is the horizontal up to point A and upward up to point B. It becomes a vertical after full employment is reached. The point B indicates full employment if aggregate demand curve is AD, output is OI भनेर भनेको छ। यही कुरालाई तल फिगरमा रिप्रेजेन्ट गरेको छ। माथि लेखेकै कुरा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो फिगर पनि आइदिन सक्छ कहिलेकाहीँ 5 मार्क्स 10 मार्क्समै यो कुरा फिगर सँगसँगै बनाउनु होला र यहाँ सानो डिस्क्रिप्सन पनि रहेको छ। आगामी भिडियोहरूमा चाहिँ हामी प्रत्येक पाठको अलग अलगै भिडियो ल्याउने छौँ। अर्को रहेको छ काउजेज अफ डिमान्ड पुल इन्फ्लेसन। अब यसका कारणहरू के हुन् त? इन्क्रिज इन मनी सप्लाई एन्ड ब्याङ्क क्रेडिट, इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर, इन्क्रिज इन एक्सपोर्ट्स, रिडक्सन इन ट्याक्सेसन, रिपेमेन्ट अफ पास्ट डिप्ट्स, इन्क्रिज इन प्राइभेट एक्सपेन्डिचर, सर्टेज अफ द गुड्स एन्ड सर्भिसेस भनेर भनेको छ। अर्को रहेको छ कस्ट पुस इन्फ्लेसन सप्लाई साइड इन्फ्लेक्टर भनेर भनेको छ। अब के हो त कस्ट पुस इन्फ्लेसन अथवा सप्लाई साइड इन्फ्लेसन भनेको? कस्ट पुस इन्फ्लेसन इज अल्सो नाउन एज अ सप्लाई साइड इन्फ्लेसन। कस्ट पुस इन्फ्लेसन occurs due to the increase in cost of production. Cost of production increases due to the increasing in wage cost, increase in profit margin, supply shock etc. भने the different types of cost push inflation are as follows. I नम्बरमा छ वेज पुश इन्फ्लेसन, प्रॉफिट पुश इन्फ्लेसन र सप्लाई सक इन्फ्लेसन चाहिँ यसका चाहिँ प्रकारहरू रहेका छन्। इन फिगर इनिटियली द इकोनोमी इज इन इक्विलिब्रियम एट E1 where aggregate demand curve AD intersects the initial aggregate भनेर भनेको छ। जस्तै यहाँ के भन्न खोजेको छ भने इन फिगर इनिटियल इकोनोमी इज इन इक्विलिब्रियम E1 मा चाहिँ इक्विलिब्रियम भएको छ। इनिटियली फिगर चाहिँ भनेर भनेको छ। डिमान्ड कर्व AD, यो AD भनेको चाहिँ डिमान्ड कर्व हो जहाँ चाहिँ सुरुमा E1 भन्ने पोइन्टमा इक्विलिब्रियम भएको छ, जहाँ इन्कम आउटपुट Y1 र प्राइस लेभल चाहिँ इक्विलिब्रियम मिट गरेको छ E1 पोइन्टमा भनेर भनेको छ। र यो फिगर हेर्न सक्नुहुन्छ। यो चाहिँ ES अनि यो चाहिँ Y1 Y2 अनि यो P1 P2 र Y चाहिँ रहेको छ। यसको थप डिस्क्रिप्सन यहाँ रहेको छ। यस्तै अर्को रहेको छ काउजेज अफ कस्ट पुश इन्फ्लेसन भन्ने। कस्ट पुश इन्फ्लेसनका कारणहरू के रहेका छन्? 1 नम्बरमा छ इन्क्रिज इन वेज छ अनि इन्क्रिज इन प्रॉफिट मार्जिन छ, इन्टरनेसनल रिजन, वाटर, नेचुरल क्लाइमेटिज र होर्डिङ चाहिँ यसका चाहिँ काउजेस रहेका छन् पुश इन्फ्लेसनका भन्ने कुरा रहेको छ। यस्तै इफेक्ट्स अफ इन्फ्लेसन। यो इन्फ्लेसनको इफेक्ट चाहिँ के छ त? असर इकोनोमिक इफेक्ट। अब अर्थशास्त्र चाहिँ अर्थतन्त्रमा चाहिँ असर गर्छ। इफेक्ट्स अन प्रोडक्सन एक्टिभिटिज भनेर भनेको छ। अर्को यसको 1 नम्बरमा छ decline in value of money, discourage of foreign capital, change in the structure of production, decline in the authority of the production, less the faith of in domestic currency भनेर भनेको छ। दोस्रो नम्बरमा छ इफेक्ट्स अन आउटपुट एन्ड इम्प्लोइमेन्ट। आउटपुट र इम्प्लोइ रोजगारदाताहरुमा पनि यसले असर गर्दछ। 3 नम्बरमा छ इफेक्ट्स अन इकोनोमिक ग्रोथ, अर्थतन्त्र वृद्धिमा पनि यसले असर गरिरहेकै हुन्छ भनेर भनेको छ। जस्तै अर्को रहेको छ इफेक्ट्स अन डिस्ट्रिब्युसन मा पनि यसले असर गर्छ भनेर भनेको छ। जस्तै फिक्स्ड इन्कम ग्रुप अनि डेब्टर्स एन्ड क्रेडिटर्स, वेजेस एन्ड स्यालेरी अर्नर्स, इन्भेस्टर्स, फार्मर्स भनेर भनेको छ। यो कुरा पनि याद गर्नु होला, स्क्रिनशट लिनु होला।
अब डिफ्लानेसन इन्फ्लानेसन त पढ्यौं अब डिफ्लानेसन भनेको के हो त अब कन्सेप्ट अफ डिफ्लानेसन इज द सिचुएसन अफ फुल इन जेनरल प्राइस लेभल और इन्क्रिज इन भ्याल्यु अफ मनी भनेर भनेको छ जहाँ चाहिँ के हो त भन्दाखेरि फल इन जेनरल प्राइस लेभल और इन्क्रिज इन भ्याल्यु अफ मनी जहाँ चाहिँ जेनरल लेभल प्राइस लेभल र प्राइस लेभल चाहिँ बढ्ने अथवा मनी अफ भ्याल्यु पैसाको महत्त्व चाहिँ बढ्ने एउटा अवस्था हो भनेर भनेको छ काउजेज अफ डिफ्लानेसन यसको काउजेजहरू कारणहरू के रहेका छन् त रिडक्सन इन मनी सप्लाई एन्ड ब्याङ्क क्रेडिट अनि सडन इन्क्रिजेस इन आउटपुट इन्क्रिजेस इन ट्याक्सेस रिडक्सन इन द गभर्मेन्ट एक्सपेन्डिचर अर्को रहेको छ पब्लिक ब्रोइङ अनि 6 नम्बरमा रहेको छ डिक्रिजेस इन एमइसी अनि इन्क्रिजेस इन इन्ट्रेस्ट रेट भनेर भनेको छ यो चाहिँ यसका काउजेसहरू रहेका छन् कारण रहेका छन् डिफ्लानेसनका अर्को रहेको छ बिजनेस साइकल ट्रेड साइकल अब बिजनेस साइकल र ट्रेड साइकल भनेको के हो त कन्सेप्ट अफ बिजनेस साइकल सुरुमा बिजनेस साइकलको कन्सेप्ट रहेको छ It is defined as the regular upward and downward function is aggregate economic activities in the economy. It is also known as the trade cycle. के हो त ट्रेड साइकल अथवा बिजनेस साइकल भन्दाखेरि रेगुलर अपवार्ड एन्ड डाउनवार्ड फ्लक्चुएसन इन एग्रिगेट इकोनोमिक एक्टिभिटिज यो बिजनेस साइकल अथवा इकोनोमिक साइकल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि रेगुलर अपवार्ड एन्ड डाउनवार्ड जुन बजारमा फ्लक्चुएसनको मात्रा छ त्यो चाहिँ नियमित रूपमा के हुने बढ्दै जाने कहिलेकाहीँ घट्दै जाने जुन एक्टिभिटी क्रियाकलाप हुन्छ त्यो नै के हो त भन्दाखेरि बिजनेस साइकल हो भनेर भनेको छ यस्तै अर्को रहेको छ टाइप्स अफ बिजनेस साइकलका प्रकारहरू के छन् त जस्तै जगलर साइकल छ बिल्डिङ साइकल छ किचन साइकल छ अनि क्वान्टिटी अफ साइकल छ भनेर भनेको छ अर्को रहेको छ क्यारेक्टरिस्टिक्स अफ बिजनेस साइकल अब यो बिजनेस साइकलका क्यारेक्टरिस्टिक्स विशेषताहरू के रहेका छन् त अर्को रहेको छ साइक्लिकल नेचर अर्को रहेको छ रेगुलारिटी अर्को रहेको छ इकोनोमी वाइड फिनोमिनन अर्को रहेको छ वेभ ब्ल्याक मोमेन्ट सेल्फ अनफोर्सिङ और क्युमुलेटिभ रहेको छ अर्को रहेको छ इन्टरनेसनल अर्को रहेको छ फ्युचर अफ क्यापिटलिस्ट इकोनोमी र अर्को रहेको छ अनइक्वल इफेक्ट चाहिँ यसका विशेषताहरू रहेका छन् बिजनेस साइकलका यस्तै अर्को रहेको छ फेजेस अफ बिजनेस साइकलका फेजहरू क्षेत्रहरू के रहेका छन् त अब डिप्रिसिएसन रिकभरी प्रोस्पेरिटी र रिसेसन चाहिँ यसका फेजेसहरू रहेका छन् व्हाट इज द स्टैगफ्लेसन भनेर भनेको छ यो यसको आन्सर तपाईँ पढ्न सक्नुहुन्छ यो कुरा रहेको छ यसको स्क्रिनशट पनि गर्नु होला सरसर्ती अब च्याप्टर 7 मा रहेको छ जस्तै मोनेटरी पोलिसी 1 नम्बरमै छ डिफाइन मोनेटरी सप्लाई मनी सप्लाई भनेको के हो त मनी सप्लाई क्यान बी डिफाइन्ड एज द अमाउन्ट अफ मनी इन एन इकोनोमी एट अ गिवन टाइम इट इज द सम अफ द करेन्सी विथ पब्लिक एन्ड डिमान्ड डिपोजिट अफ पब्लिक इन बैंक छ भनेर भनेको छ यस्तै व्हाट इज न्यारो इकोनोमी मनी भनेको के हो त A narrow money or narrow measure of money supply is sum of the currency and the demand deposit of the bank held by public भनेर भनेको छ यस्तै 3 नम्बरमा छ डिफाइन मनी मार्केट अब मनी मार्केट मुद्रा बजार भनेको के हो त मनी मार्केट इज द मार्केट फर सर्ट टर्म फाइनान्शियल एसेट्स लायबिलिटीज फन्ड क्रेडिट डेब्ट सिक्युरिटीज एन्ड मनी इटसेल्फ इन बोथ अर्गनाइज्ड क्याटेगोरीज भनेर भनेको छ अर्को रहेको छ 4 नम्बरमा give the meaning of capital market भनेको के हो त it deals with the medium and long term financial fund credit or debt भनेर भनेको छ यस्तै 5 नम्बरमा what is the financial market के हो त financial market भनेको financial market is a market where financial assets are traded भनेर भनेको छ define monetary policy अब मौद्रिक नीति भनेको के हो भनेर भनेको छ यो क्वेशन पनि सोधिन सक्छ monetary policy is one of the important macroeconomics policies which is the practiced by the monetary authority contact bank NRB in Nepal to achieve determine the objective through the changes in money supply credit and interest at the economy भनेको कसरी देशको अर्थतन्त्र मुद्रा विनिमय चाहिँ स्थिति सञ्चित गर्ने देशको त्यो मुद्रालाई चलायमान बनाइराख्ने भनेर जुन चाहिँ नेपालको हकमा चाहिँ नेपाल राष्ट्र बैंकले बनाएको नीति छ त्यसैलाई नै मोनेटरी पोलिसी भनेर भनिन्छ भनेर भन्न खोजेको छ
यस्तै प्रश्न नम्बर 7 पनि रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँ। यस्तै अब रहेको छ च्याप्टर 8। च्याप्टर 8 मा गभर्नमेन्ट फाइनान्स। के हो त गभर्नमेन्ट फाइनान्स भनेको? सुरुमा रहेको छ गभर्नमेन्ट बजेट। अब गभर्नमेन्ट बजेट भनेको के हो त? इट इज डिफाइन्ड एज द स्टेटमेन्ट अफ फाइनान्सियल प्लान फर अ गिभन पिरियड रिलेटिङ टु द इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्ट भनेर भनेको छ। के भन्न खोजेको हो भने स्टेटमेन्ट अफ फाइनान्सियल प्लान फर अ गिभन पिरियड रिलेटिङ टु द इन्कम एन्ड एक्सपेन्डिचर अफ द गभर्नमेन्ट। एउटा निश्चित समयमा चाहिँ इन्कम हुन्छ, जति खर्च हुन्छ त्यो नै गभर्नमेन्ट बजेट हो भनेर भनेको छ। यस्तै अर्को रहेको छ कम्पोनेन्ट्स अफ गभर्नमेन्ट बजेट हो। यसका कम्पोनेन्ट के रहेका छन् त गभर्नमेन्ट बजेटका? समरी अफ इकोनोमिक प्रोग्रेस, 2 नम्बरमा अब्जेक्टिभ अफ द बजेट, 3 नम्बरमा एस्टिमेटेड अफ द गभर्नमेन्ट एक्सपेन्डिचर, अर्को रहेको छ रिकरेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर, अर्को रहेको छ फाइनान्सिङ, 4थो नम्बरमा रहेको छ रेभिन्यू प्रपोजल, ट्याक्स रेभिन्यू, नेट ट्याक्स रेभिन्यू, फोरेजिन ग्रान्ट छ, अर्को रहेको छ सोर्स अफ डिफेक्ट फाइनान्सिङ पनि रहेको छ। यसका चाहिँ गभर्नमेन्ट बजेटका कम्पोनेन्ट्सहरू चाहिँ रहेका छन्, सोधिन सक्छ। यस्तै रहेको छ डिफेक्ट फाइनान्सिङ। अब डिफेक्ट फाइनान्सिङ भनेको के हो त? कन्सेप्ट अफ डिफेक्ट फाइनान्सिङ, इट इज डिफाइन्ड एज द मेथड युज्ड बाय अ गभर्नमेन्ट टु फाइनान्स इट्स बजेट। डिफेक्ट नाउडेज डिफेक्ट फाइनान्सिङ एज द इम्पोर्ट टुल अर फाइनान्सिङ गभर्नमेन्ट एक्सपेन्डिचर भनेर भनेको छ। यसका अब के छन् त उद्देश्य? अब्जेक्टिभ अफ डिफेक्ट फाइनान्सिङका टु मेट द फाइनान्सियल निड अफ क्राइसिस पिरियड, टु मोबिलाइज डोमेस्टिक रिसोर्सेस to achieve the desired outputs, promotion rapid economic growth, financing development plan to divert resources, political objectives, raise effective demand and stimulate private investment चाहिँ भनेको छ। यो कुराहरू चाहिँ याद गर्नु होला, सोधिन सक्छ। मेथड्स अफ डिफेक्टिभ फाइनान्सिङ, यसका मेथडहरू के रहेका छन् त? इन्टरनल बोरोइङ, 2 नम्बरमा एक्सटर्नल बोरोइङ, चेन्ज इन क्यास ब्यालेन्स, इस्यु अफ न्यू नोट्स, म्यानेजमेन्ट अफ फोरेन एक्सचेन्ज रिजर्भ, डिले इन पेमेन्ट अफ डेब्ट एन्ड पर्चेज चाहिँ यसका मेथड्सहरू रहेका छन्। अब फिस्कल पोलिसी भन्यो। फिस्कल पोलिसी भनेको के हो भन्दाखेरि फिस्कल पोलिसी इज द मिन्स बाई व्हिच गभर्नमेन्ट एडजस्ट्स इट्स लेभल अफ स्पेन्डिङ इन अर्डर टु द मोनिटर एन्ड इन्फ्लुएन्सेस नेसन्स इकोनोमी भनेर भनेको छ। यस्तै अर्को रहेको छ क्लासिफिकेसन टाइप्स अफ फिस्कल पोलिसी, अर्को रहेको छ 1 नम्बरमा एक्सपान्सनरी फिस्कल पोलिसी, दोस्रो नम्बरमा रहेको छ कन्ट्याक्सिट्युनरी फिस्कल पोलिसी रहेको छ। अर्को रहेको छ इन्स्ट्रुमेन्ट्स अफ फिस्कल पोलिसी। अब यसका इन्स्ट्रुमेन्ट के रहेका छन् त? जस्तै बजेट, अर्को रहेको छ ट्याक्सेसन, गभर्नमेन्ट एक्सपेन्डिचर, पब्लिक बोरोइङ र पब्लिक वर्कस चाहिँ यसका फिस्कल पोलिसीका इन्स्ट्रुमेन्ट रहेका छन् भनेर भनेको छ। यो कुरा पनि स्क्रिनशट गर्नु होला। यस्तै अर्को रहेको छ अब्जेक्टिभ्स अफ फिस्कल पोलिसी, यसका उद्देश्यहरू पनि रहेका छन्। फुल इम्प्लोइमेन्ट, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट, अर्को रहेको छ प्राइस स्टेबिलिटी, अर्को रहेको छ एफिसिएन्ट अलोकेसन अफ फाइनान्सियल रिसोर्सेस, अर्को रहेको छ ब्यालेन्स्ड रिजनल डेभलपमेन्ट, रिड्युसिङ द डिफेक्ट इन द ब्यालेन्स अफ द पेमेन्ट, क्यापिटल फर्मेसन, अर्को रहेको छ इकोनोमिक स्टेबिलिटी चाहिँ यसका चाहिँ अब्जेक्टिभ रहेका छन् फिस्कल पोलिसीका। फिस्कल फेडरलिजम भने फिस्कल फेडरलिजम भनेको चाहिँ के हो त भन्दाखेरिमा इट इज द decentralization of the government is economic activities to the lower levels and local bodies. It is defined as the division of government's functions and financial relations among the different levels of government भनेर भनेको छ। यो चाहिँ के रहेछ त भन्दाखेरि फिस्कल फेडरलिजम चाहिँ के हो त भन्दाखेरि डिसेन्ट्रलाइजेसन अफ द गभर्नमेन्ट इन इकोनोमिक एक्टिभिटिज, जुन सरकारले गर्ने अर्थतन्त्रका क्रियाकलापहरू छन् त्यसलाई एउटा केन्द्रमा मात्रै नगरेर जताततै छरिएर त्यो इकोनोमिक एक्टिभिटिजहरू गर्नु हो। लोयर लेभल्स एन्ड लोकल बडिज जस्तै अहिलेको केन्द्र सरकार पनि स्थानीय तहमा पुर्याएर सेवा सुविधा जस्तै फाइनान्सियल कामहरू पनि गाउँघरमै गएर गर्नु हो भन्न खोजेको छ। इट इज डिफाइन्ड एज द डिभिजन अफ गभर्नमेन्ट फङ्सन, यो चाहिँ गभर्नमेन्टले गर्ने कार्यहरूको विभाजन गर्नु, जस्तै राजधानीमा हुने कामहरू प्रदेशमा गर्नु, प्रदेशमा हुने कामहरू गाउँपालिकामा गर्नु हो भन्न खोजेको छ।
अर्को रहेको छ कम्पोनेन्ट्स अफ फिस्कल फेडरलिजम। कम्पोनेन्ट चाहिँ के रहेका छन् त? रेभेन्यू असाइनमेन्ट, अर्को रहेको छ इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफर, अर्को रहेको छ एक्सपेन्डिचर असाइनमेन्ट, अर्को रहेको छ इन्टरनल लोन राइट्स रहेको छ भने अर्को युज अफ नेचर रिसोर्सेस चाहिँ यसका चाहिँ कम्पोनेन्ट्सहरू रहेका छन् फिस्कल फेडरलिजमका। अर्को रहेको छ नेपालीज प्र्याक्टिसेस अफ फिस्कल फेडरलिजम भने अब नेपालीजहरूले यसलाई कसरी प्रयास गरिरहेका छन् फिस्कल फेडरलिजमलाई। 1 नम्बरमा रहेको छ एक्सपेन्डिचर रेस्पोन्सिबिलिटी, अर्को रहेको छ रेभेन्यू राइट्स रेस्पोन्सिबिलिटी, अर्को रहेको छ इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफर, अर्को रहेको छ इन्टरनल लोन राइट्स, अर्को युज अफ नेचुरल रिसोर्सेस चाहिँ यसका चाहिँ प्र्याक्टिसेस नेपालमा चाहिँ भइरहेका छन् भन्न खोजेको छ। यो कुरा पनि स्क्रिनसट गर्नु होला। अर्को रहेको छ च्याप्टर 9। अब च्याप्टर 9 मा के भनेको छ भन्दाखेरि ग्लोबल इकोनोमी। के हो त ग्लोबल इकोनोमी? इट रिफर्स टु द इन्डिपेन्डेन्स अफ द वर्ल्ड वाइड इकोनोमिक एक्टिभिटिज बिट्विन मल्टिपल कन्ट्रिज भन्यो। यो चाहिँ के हो त भन्दाखेरि डिपेन्डेन्स अफ वर्ल्ड वाइड विश्वभरि नै चाहिँ के गर्ने डिपेन्ड गर्ने भर पर्ने विश्वमा नै भर पर्ने जुन चाहिँ इकोनोमिक एक्टिभिटिज बिट्विन मल्टिपल कन्ट्रिज एक देश अर्को देश बीच विश्वभरि नै इकोनोमी अर्थतन्त्रमा भर पर्ने चाहिँ पोलिसी भर पर्ने चाहिँ के हो त ग्लोबल इकोनोमी हो भनेर भनेको छ त्यो एक्टिभिटीलाई। अर्को रहेको छ ग्लोबलाइजेसन। अब ग्लोबलाइजेसन भनेको के हो त? ग्लोबलाइजेसन मिन्स द इन्टिग्रेसन अफ द नेशनल इकोनोमिक्स इन्टु द इन्टरनेशनल इकोनोमी थ्रु ट्रेड, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट, क्यापिटल फ्लोज, मार्जिन एन्ड सेपरेट अफ टेक्नोलोजी। ग्लोबलाइजेसन भनेको के रहेछ त भन्दाखेरि इन्टिग्रेसन अफ नेशनल इकोनोमिक्स इन्टु द इन्टरनेशनल इकोनोमी थ्रु द ट्रेड, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट, क्यापिटल फ्लोज, मार्जिन एन्ड स्प्रेड अफ टेक्नोलोजी। इकोनोमी अर्थतन्त्रको जुन सेक्टरहरू छ त्यसलाई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा क्यापिटलहरू फ्लो गरेर टेक्नोलोजीहरू एक देश अर्को देशहरूमा चाहिँ टेक्नोलोजी हस्तान्तरण गरेर नयाँ नयाँ प्रविधिहरू कम्पनीहरू स्टार्ट गरेर विश्वव्यापी छरिएर इकोनोमिक एक्टिभिटी गर्नु नै चाहिँ त्यो नै ग्लोबलाइजेसन हो भन्न खोजेको छ। अर्को रहेको छ ड्राइभ्स अफ ग्लोबलाइजेसन। के छ त अब यो ड्राइभ्स अफ ग्लोबलाइजेसन? टेक्नोलोजिकल ड्राइभ छ, जस्तै पोलिटिकल ड्राइभ छ, मार्केट ड्राइभ छ, कस्ट ड्राइभ छ, कम्पिटेटिभ ड्राइभ छ चाहिँ यसका ग्लोबलाइजेसनका ड्राइभ्सहरू रहेका छन्। बेनिफिट्स एडभान्टेज अफ ग्लोबलाइजेसन। यो ग्लोबलाइजेसन विश्वव्यापीकरणले हामीलाई के बेनिफिट छ त के फाइदा छन् त? जस्तै फ्री ट्रेड अनि फ्री मुभमेन्ट अफ लेबर, इन्क्रिज इकोनोमिक अफ स्केल, प्रमोसन अफ इकोनोमिक ग्रोथ, इन्क्रिज द इन्भेस्टमेन्ट, गेन अफ टेक्नोलोजी, बेनिफिट्स टु द इन्टरनेसनल हो। जस्तै हाम्रो फ्री ट्रेड हुने भयो, विश्वव्यापी नै स्वतन्त्र बजार हुने भयो, हामीले उत्पादन गरेका सामानहरू पनि विश्व बजारमा पुर्याउन सकिने भयो, जसका कारणले इकोनोमिक ग्रोथ गर्न सकिने भयो, जस्तै ठुला कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्न सकिने भयो भन्ने कुराहरू चाहिँ फाइदा रहेका छन् भन्न खोजेको छ। डिफेक्ट छ डिसएडभान्टेज अफ ग्लोबलाइजेसन। अब यो विश्वव्यापीकरणले चाहिँ के बेफाइदा गर्छ त भन्दाखेरि फ्री ट्रेड क्यान हार्म डेभलपिङ इकोनोमिक्स छ, इन्भाइरोमेन्टल कस्ट छ, ब्रेन ड्रेन, लस डोमेस्टिक मार्केट, ट्याक्स कम्पिटिसन एन्ड ट्याक्स अभोइडेन्स, रिडक्सन इन सेभिङ एन्ड इन्भेस्टमेन्ट, इकोनोमिक डिपेन्डेन्सी। अब कुनै पनि देशको अर्थतन्त्र चाहिँ जस्तै एउटा कुनै कम्पनीमा मात्रै भर पर्ने भयो, जस्तै आज अमेरिका र चीन बीच यो ट्याक्सेस वारका युद्ध भइरहेका छन्, कम्पिटिसनका युद्ध भइरहेछन्, त्यसको मारमा अरू देशहरू पनि खेपिरहेका छन्, जस्तो बजारको मूल्य एक्कासी बढ्नु घट्नु। अनि अर्को कुरा चाहिँ फ्री ट्रेड क्यान हार्म डेभलपिङ इकोनोमी। अब जुन किसिमको चाइनाको डेभलपिङ छ त्यो चाहिँ अरू देशको डेभलपिङ चाहिँ त्यसको अगाडि चाहिँ फ्री हुन सक्दैन। चाइनाको जति बजार अरूले पाएको स्थिति छैन त्यस्तो चाहिँ हुन सक्छ। त्यसैले रिडक्सन सेभिङमा पनि घट्छ, इन्भेस्टमेन्ट पनि घट्छ भन्ने कुरा चाहिँ भन्न खोजेको छ। अर्को रहेको छ कन्सेप्ट अफ रिजनल इन्टिग्रेसन भनेको कन्सेप्ट के हो त? कन्सेप्ट रिजनल इन्टिग्रेसनको इट रिफर्स टु अ प्रोसेस इन विच द नेबरिङ कन्ट्रिज आर अर्गनाइज्ड इन अर्डर टु अपग्रेड नट ओन्ली इकोनोमिक एन्ड ट्रेड बट अल्सो पोलिटिकल, सोसियल, कल्चरल रिलेसन्स एन्ड इन्भाइरोमेन्ट कन्डिसन। यो चाहिँ के हो त भन्दाखेरि रिजनल इन्टिग्रेसन भनेको एउटा प्रोसेस हो भने यो चाहिँ एउटा र अर्को देशबीचको ग्रेड अफ नट टु इकोनोमिक, एउटा इकोनोमिकको मात्र नभएर, एउटा अर्थतन्त्रको मात्र नभएर, व्यापारको मात्र नभएर, एउटा राजनीतिक, सामाजिक, सांस्कृतिक र अर्को वातावरणीय पक्षको चाहिँ कन्डिसन हो, अवस्था हो भनेर भनेको छ रिजनल इन्टिग्रेसनलाई।
कन्सेप्ट अफ ट्रेडिङ ब्लक्स भनेको छ इट रिफर्स टु द ग्रुप अफ कन्ट्रिज स्पेसिफिक रिजन म्युचुअल बेनिफिट इन ट्रेडिङ ब्लक्स आर द क्रिएटेड फर सम कम्युनिकेसन छ भनेर भनेको छ। यस्तै अर्को रहेको छ रोल अफ रिजनल इन्टिग्रेसन इन द ट्रेडिङ ब्लक छ भनेर भनेको छ। इकोनोमिक इन्टिग्रेसन, फ्री ट्रान्सफर अफ रिसोर्सेस, इन्क्रिज इन ट्रेड। अर्को रहेको छ इन्क्रिज इन इम्प्लोइमेन्ट अपर्च्युनिटिज, benefits to the customer, cooperative spirit, promotes a healthy competition, regional development, expansion of market र gain in technology चाहिँ यसका के रहेका छन् रोल रहेका छन्, भूमिका रहेका छन् भन्न खोजेको छ। अब इस्यु अफ नेपाली फोरेजिन ट्रेड, अब के छन् त इस्युहरू नेपालीमा चाहिँ नेपाली फोरेजिन ट्रेड का लागि चाहिँ ल्यान्ड लक्ड इन्डोनेस भने हो। हाम्रो देश चाहिँ एउटा के छ त भन्दाखेरि भूपरिवेष्टित राष्ट्र छ, त्यसैले चाहिँ यसमा कमी कमजोरी छ। अनि ट्रेड डिफेक्ट, लो क्वालिटी गुड छ, हामीले उत्पादन गर्ने सामग्रीहरूको क्वालिटी त्यति राम्रो छैन। इम्प्रोपर ट्रेड पोलिसी, हाम्रो जसको देशको नीति चाहिँ एउटा जुन बिजनेस र उद्योग खोल्नका लागि हुनु पर्थ्यो त्यस्तो किसिमको नीति छैन, सरकार चेन्ज भइरहनेछ। हाई कस्ट अफ प्रोडक्सन हो, हाम्रो जस्तो भौगोलिक विकटता भएको देशमा झन् प्रोडक्टको कस्ट चाहिँ हाई हुने गर्दछ। अर्को रहेको छ ल्याक अफ पब्लिसिटी एन्ड एडभर्टाइजमेन्ट, जुन चाहिँ एडभर्टाइजमेन्ट हुनु पर्थ्यो त्यो चाहिँ कमी छ। लो प्रोडक्सन, कम उत्पादन छ, जनसङ्ख्या थोरै भएकाले पनि अनि उद्योग धन्दाहरू कम भएकाले पनि प्रोडक्सन एकदमै लो छ, सीमित छ। अर्को रहेको छ स्लो इन्डस्ट्रियल डेभलपमेन्ट, कुनै पनि म्यानुफ्याक्चरिङ होस् या अरू कुनै एग्रिकल्चरल इन्डस्ट्रिज होस् या अरू कुनै इन्जिनियरिङ टेक्नोलोजिकल इन्डस्ट्रिज होस्, तिनीहरूमा एकदमै सुस्त गतिमा विकास भइरहेको छ, जसले गर्दा चाहिँ नेपाललाई विश्वव्यापी बजारीकरणमा चाहिँ असर छ भन्न खोजेको छ। ल्याक अफ ट्रेड डाइभर्सिफिकेसन भन्यो, जुन चाहिँ बिजनेसको विविधीकरण हुनु पर्थ्यो, विभिन्न प्रकारका बिजनेस हुनु पर्थ्यो, त्यो चाहिँ कमी कमजोर छ। टच कम्पिटिसन विथ फोरेजिन गुड्स भन्यो, जुन चाहिँ अब चाइनामा उत्पादन गर्ने सामान, भारतमा उत्पादन गर्ने सामान, अमेरिकामा उत्पादन गर्न सक्ने सामानसँग हाम्रो देशमा उत्पादन हुने सामानले कम्पिटिसन गर्न सक्ने अवस्था छैन भनेर भन्न खोजेको छ। यस्तै रहेको छ टाइप्स अफ एक्सचेन्ज रेट हो। एक्सचेन्ज रेट भनेको के हो त फ्लेक्सिबल एक्सचेन्ज रेट, दोस्रो नम्बरमा छ फिक्स्ड एक्सचेन्ज रेट, फरवर्ड एक्सचेन्ज रेट, मल्टिपल एक्सचेन्ज रेट र अर्को रहेको छ 2-5 एक्सचेन्ज रेट रहेको छ। अर्को रहेको छ कन्सेप्ट अफ ब्यालेन्स पेमेन्ट छ। यो ब्यालेन्स पेमेन्टको कहिलेकाहीँ डेफिनेसन सोधिन सक्छ, याद गर्नु होला। टाइप्स अफ ब्यालेन्स अफ पेमेन्ट रहेका छन्, ब्यालेन्स अफ पेमेन्ट, फेभरेबल ब्यालेन्स अफ पेमेन्ट, अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट रहेका छन्। फोरेजिन डाइरेक्ट इन्भेस्टमेन्ट, अर्को रहेको छ कन्सेप्ट अफ फोरेजिन डाइरेक्ट इन्भेस्टमेन्ट। बेनिफिट्स एडभान्टेज अफ इन्भेस्टमेन्ट, यसका फाइदाहरू के रहेका छन् त फोरेजिन डाइरेक्ट इन्भेस्टमेन्टको, जस्तै इकोनोमी डेभलप हुन्छ, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, रिसोर्सेस एन्ड नलेज ट्रान्सफर हुन्छ, इन्क्रिज प्रोडक्टिभिटी अफ लेबर हुन्छ, एक्सेस टु द फोरेजिन मार्केट हुन्छ, एक्सेस टु द रिसोर्सेस हुन्छ भनेर भनेको छ। अरू पनि दिएको छ, यो कुरा स्क्रिनशट पनि गरेर राख्नु होला। डिफेक्ट छ डिसएडभान्टेज अफ फोरेजिन डाइरेक्ट इन्भेस्टमेन्ट। अब के हो त यो फोरेजिन डाइरेक्ट इन्भेस्टमेन्टका बेफाइदाहरू चाहिँ, अब हिन्दू डोमेस्टिक इन्भेस्टमेन्ट, एक्सचेन्ज रेट फ्लक्चुएसन, अर्को हाइली रिस्की, अर्को रहेको छ अनडेभलप्ड मार्केट सिस्टम र अर्को रहेको छ अनडेभलप्ड पोलिटिकल एन्ड लिगल सिस्टम, सटडाउन डोमेस्टिक इन्डस्ट्रिज र इन्क्रिज इन इकोनोमिक इनइक्वालिटी चाहिँ हाम्रो देशमा चाहिँ के रहेका छन् भन्दाखेरि बेफाइदाहरू रहेका छन् फोरेजिन डाइरेक्ट इन्भेस्टमेन्टका। अर्को रहेको छ फोरेजिन इम्प्लोइमेन्ट। अब फोरेजिन इम्प्लोइमेन्टको भन्नलाई के हो त वर्किङ एब्रोड फर अर्निङ मनी इज कल्ड फोरेजिन इम्प्लोइड, लेबर मार्जिन फर ओभरसिज इम्प्लोइमेन्ट हेज ऱ्यापिडली इन्क्रिज पार्टिकुलरली आफ्टर ग्लोबलाइजेसन भनेर भनेको छ। यसका के छन् त बेनिफिट्स एडभान्टेज अफ फोरेजिन इम्प्लोइमेन्टका यहाँ देख्न सक्नुहुन्छ। अर्को रहेको छ डिफेक्ट छ, अनि घाटाहरू चाहिँ के रहेका छन् भन्ने कुरा पनि यहाँ रहेको छ। यस्तै अब रहेको छ च्याप्टर 10। च्याप्टर 10 मा रहेको छ कन्टेम्पोरेरी म्याक्रो इकोनोमिक्स इस्यु अफ नेप्लिस पर्सपेक्टिभ छ भन्यो। अब म्याक्रो इकोनोमिक्सका इस्युहरू के रहेका छन्? कन्सेप्ट अफ प्राइभेटाइजेसन। प्राइभेटाइजेसनको कन्सेप्ट के हो त? इट मिन्स द ट्रान्सफर अफ गभर्नमेन्ट एसेट्स एन्ड एक्टिभिटिज टु द प्राइभेट सेक्टर हो। प्राइभेटाइजेसन भनेको के हो भने निजीकरण हो भनेर बुझ्दा हुन्छ, जसले चाहिँ एउटा गभर्नमेन्ट सरकारी चाहिँ स्वामित्व भएका संगठन संस्थानलाई चाहिँ
चाहिँ निजीतिर हस्तान्तरण गर्ने प्रोसेस प्रक्रिया हो भनेर बुझ्दा हुन्छ। यसका उद्देश्यहरू के रहेका छन् त? पोलिटिकल गोल छ, इफिसियन्सी गोल छ, फिस्कल स्टेबिलाइजेसन गोल छ, रिसोर्सेस मोबिलाइजेसन गोल छ। अब यसका फाइदाहरू चाहिँ के रहेका छन् त? जस्तै निजीकरण गर्दाखेरि इन्क्रिज इन कम्पिटिसन, रिडक्सन इज टु पुश इन्फ्लेसन। अर्को रहेको छ वाइडर सेयर ओनरसिप अनि रेजिङ रेभिन्यू फर द गभर्मेन्ट, जेनेरेसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। अर्को रहेको छ इन्क्रिज एफिसिएन्सी एन्ड इनोभेसन, कन्ज्युमर्स सेटिस्फ्याक्सन, इम्पोर्ट सब्स्टिट्युसन भनेर भनेको छ। यो कुरा पनि सोधिन सक्छ, इम्पोर्टेन्ट छ, स्क्रिनसट पनि लिनु होला। अब बेफाइदाहरू के रहेका छन् त निजीकरणका? फियर अफ इमर्जेन्स अफ प्राइभेट मोनोपोली, इन्क्रिज इकोनोमिक इक्विडिटी, लस अफ इकोनोमिक स्केल, अनइम्प्लोइमेन्ट। के कुरा बुझ्नुहोस् भने जस्तै के भन्ने भयो भने प्राइभेट निजीकरण गर्दाखेरि जुन किसिमको रोजगारी सरकारले दिएको थियो त्यो रोजगारी चाहिँ कुनै एउटा निजी कम्पनीलाई हस्तान्तरण गर्दाखेरि त्यसले चाहिँ के कर्मचारीहरू थपघट गर्ने र जसका कारणले बेरोजगारी बढ्ने भयो। लस अफ इकोनोमिक स्केल, जुन सरकारले प्रत्यक्ष रूपमा पाइरहेको इकोनोमी अर्थतन्त्र ट्याक्सहरू थियो त्यो केही रूपमा कम हुने भयो भन्ने कुराहरू चाहिँ यहाँ गर्न खोजेको छ। अर्को रहेको छ इकोनोमिक लिबरलाइजेसन भन्यो। इकोनोमिक लिबरलाइजेसन भनेको के हो त? अब यसका फाइदाहरू फ्युचर्सहरू के रहेका छन् यो कुरा तपाईँ हेर्न सक्नुहुन्छ। क्लासिफिकेसन अफ इकोनोमिक लिबरलाइजेसन, इन्टरनल लिबरलाइजेसन र एक्सटर्नल रहेका छन्। कम्पोनेन्ट्स अफ इकोनोमिक लिबरलाइजेसन, कम्पोनेन्ट छ यसका सेक्टरहरू जस्तै फाइनेन्सियल सेक्टर रिफर्म छ, इन्डस्ट्रियल सेक्टर र ट्रेड सेक्टर चाहिँ यसका कम्पोनेन्ट्सहरू रहेका छन्। अर्को रहेको छ बेनिफिट्स एडभान्टेज अफ इकोनोमिक लिबरलाइजेसन भनेर भनेको छ। अब यसले ऱ्यापिड इकोनोमिक ग्रोथ अर्थतन्त्र चाहिँ चाँडै वृद्धि हुने कुराहरू गरेको छ। इम्प्रुभमेन्ट इन लिभिङ स्ट्यान्डर्ड छ, आफ्नो जुन किसिमको जीवन स्तर छ लिभिङ स्ट्यान्डर्ड छ त्यसलाई चाहिँ इम्प्रुभ गर्छ। इन्क्रिज इन एक्सपोर्ट छ, जुन निर्यात छ त्यसलाई बढाउँछ भनेर भनेको छ। अर्को यो विभिन्न चाहिँ यसका फाइदाहरू रहेका छन्, यो स्क्रिनसट पनि राख्नु होला। अर्को रहेको छ डिफेक्ट छ, डिसएडभान्टेज अफ इकोनोमिक लिबरलाइजेसन भन्यो। अब यसका बेफाइदाहरू के रहेका छन् त? इन्क्रिज इन अनइम्प्लोइमेन्ट, बेरोजगारी दर बढ्छ। इकोनोमिक इन्स्टेबिलिटी, अर्थतन्त्रमा चाहिँ के हुन्छ जुन चाहिँ स्थायित्व हुनु पर्थ्यो त्यो चाहिँ हुँदैन। डिफिकल्टिज फर न्यू इन्डस्ट्रिज, हो नयाँ कम्पनी आउनका लागि चाहिँ गाह्रो हुन्छ भनेर भनेको छ। हार्मफुल डेभलपिङ कन्ट्रिज भन्यो। अर्को रहेको छ कन्सेप्ट अफ इकोनोमिक ग्रोथ। अब इकोनोमिक ग्रोथको कन्सेप्ट चाहिँ के हो त? इट इज डिफाइन्ड एज द प्रोसेस अफ release the economic from the hold of government and private, provide the platform for the intense role of the government and provide platform for the intense role of the private sector in the economic activities। इकोनोमिक ग्रोथ भनेको के हो भन्दाखेरि इकोनोमी अर्थतन्त्र चलाइ बनाउनका लागि सरकारी क्षेत्र होस् या निजी क्षेत्रबाट चाहिँ के त्यस्तो प्रोफाइल प्लेटफर्म चाहिँ उपलब्ध गराउनु हो जसका कारणले इकोनोमिक एक्टिभिटी चाहिँ देशमा भइरहन् भन्न खोजेको छ। त्यो नै इकोनोमिक ग्रोथको कन्सेप्ट हो भनेर भनेको छ। अर्को रहेको छ फ्युचर्स अफ इकोनोमिक लिबरलाइजेसन हो। यसका फ्युचर्सहरू के रहेका छन् त? अब भविष्यमा के छ त यसको? इकोनोमिक फ्रिडम, रोल अफ गभर्मेन्ट, एब्सेन्स अफ मोनोपोली, प्राइभेट ओनरसिप, प्राइभेटाइजेसनसम्म विभिन्न यसका चाहिँ इकोनोमिक लिबरलाइजेसनका फ्युचरहरू रहेका छन्। अर्को रहेको छ क्लासिफिकेसन अफ इकोनोमिक लिबरलाइजेसन। यसलाई कसरी क्लासिफिकेसन गरेको छ यो चाहिँ माथि पनि पढिसक्यौँ, यो कुरा फेरि छ, यो स्क्रिनसट गरेर पनि राख्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ रहेको छ पोभर्टी आयो। इकोनोमिक डेभलपमेन्ट भनेको के हो? कम्पोनेन्ट्स अफ इकोनोमिक डेभलपमेन्ट, कन्सेप्ट अफ पोभर्टी। पोभर्टी गरिबी भनेको के हो त? अब poverty is defined as the inability to the attain a minimum standard of living हो। एउटा न्यून साधारण स्तरको स्ट्यान्डर्ड, साधारण शैली चाहिँ साधारण जुन छ त्यसलाई चाहिँ पोभर्टी गरिबी भन्न खोजेको। स्ट्यान्डर्ड दैनिक आवश्यकता भन्दा पनि न्यून आवश्यकतामा जिरहेको अवस्था चाहिँ गरिबी हो भन्न खोजेको छ। अब्सोल्युट पोभर्टी र रिलेटिभ पोभर्टी भनेर भनेको छ। अब काउजेज अफ पोभर्टी, यो गरिबी हुनका कारणहरू के हुन् यो तपाईहरु सबैलाई थाहा छ। के थाहा छैन भने यहाँ पढ्न सक्नुहुन्छ, यो एकदमै इजी छ। अर्को रहेको छ रिमिडियल मेजर अफ पोभर्टी रिडक्सन, यो कुराहरु दिएको छ। अर्को कन्सेप्ट अफ इकोनोमिक इनइक्वालिटी, इकोनोमिक अर्थतन्त्रमा चाहिँ असमानता हुनुका कन्सेप्ट के हो त भनेर भनेको छ। काउजेज अफ इकोनोमिक इक्वालिटी, यो इकोनोमिक इक्वालिटीमा चाहिँ काउजेज के हुन् त? इनइक्वालिटी हुनका, आर्थिक असमानता हुनका कारणहरू के हुन् भनेर भनेको छ।
रेमिडियल मेजर अफ द रिड्युसिङ इकोनोमिक इनइक्वालिटी भनेर भनेको छ। अब यो कुराहरू तपाईँ सरसर्ती देख्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट अफ पीपीपी भनेको पब्लिक प्राइभेट पार्टनरसिप हो, यहाँ चाहिँ दिएको छ। यो कुरा पनि तपाईँ सरसर्ती याद गर्न सक्नुहुन्छ। यो कुरा यहाँ दिएको छ। हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्नुहोला। अब आगामी दिनमा चाहिँ यो सरसर्ती सबै च्याप्टरहरूको छुट्टा छुट्टै भिडियो बनाएर ल्याउनेछौँ। समय एकदमै थोरै एउटै भिडियो बनाउँदाखेरि लामो हुने भएकाले धेरै कुराहरू डिस्क्राइब गर्न सकिएको छैन, त्यसका लागि क्षमार्थी छौँ। यदि इक्जाम दिँदै हुनुहुन्छ भने सकेसम्म यो भिडियो अन्तिमसम्म हेरेर जानुहोला। थ्योरेटिकल क्वेसनका लागि तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ।